छ। अब तिमीले सिपिएम पटहरू फेरि एकपटक यहाँ रिपिट गरिन्छ। अनि त्यसमा एउटा कुरो थप्छ, रिसोर्स लेभलिङ भन्ने कुरा थपिन्छ। त्यो एउटा कुरा हो। सिपिएम पटहरू, बार चार्टहरू, लिङ्क बार चार्ट, माइल स्टोनहरू त्यो सबै एकपटक तिमीहरूले रिपिट गर्ने। र यहाँ अलिकति डम्मी, अलिकति धेरै डम्मीका एक्टिभिटी भएकोहरू यसमा हामीले गरिन्छ। अरू पटको त सेम त्यही हो, त्यही अनुसार हामीले गर्ने। भ्यारिएन्सहरू, कम्प्लिसन हुने प्रोबाबिलिटी के छ भनेर हेर्ने कुराहरू भयो। त्योभन्दा पहिला यहाँ हामीले फर्स्टमा हेरेको यो हेऱ्यो भने तिम्रो ठ्याक्कै च्याप्टर 1 को हामीले पढिएको थियो प्रोजेक्टको क्यारेक्टरहरू। अनि प्रोजेक्ट लाइफ साइकल एन्ड फेजेस भन्नेमा हामी गयो। यहाँ हामीले कन्सेप्ट गरेर हाम्रो प्रोजेक्ट फर्मुलेसनसम्म गरियो। प्रोजेक्ट फर्मुलेसन गरेर ओके भइसकेपछि अब हामी सेकेन्ड स्टेपमा आयौँ, प्रोजेक्ट प्लानिङ एन्ड सेड्युलिङ च्याप्टर 3। अब यहाँसम्म तिमीहरूलाई प्रोजेक्ट डेभलप, प्लान, ब्लक डायग्राम, स्केच आउटलाइन, ड्रइङहरू, कन्डक्ट स्टडी, सेलेक्ट इक्विपमेन्ट, रिकन्फर्म इकोनोमिक्स, बजेट, क्यास फ्लो, फाइनेन्सिङ, सेड्युल, रिसेट प्रोजेक्ट यति भनिसकेर अब्टेन एप्रुभल टु प्रोसिड भन्नेसम्म हामी गइएको थियो। त्यसपछि अब यहाँ चाहिँ पेपर वर्क, यहाँसम्मको पेपर वर्क भयो। अब यो पेपर वर्क ठ्याक्कै फिजिकल वर्कमा कन्भर्ट हुन्छ। पेपर वर्कको सेकेन्ड स्टेप इनिसिएसन फेजबाट अब हाम्रो एप्रेजल फाइनल भयो, प्री इन्भेस्टमेन्ट फाइनल भयो। त्यसपछि अब हाम्रो त्यो फाइनल अनुसार अब हामीले के गरिन्छ भन्दा प्लानिङ गरिन्छ। प्लानिङ गर्दाखेरि के हो त सक्सेसफुल प्लानिङका की इलिमेन्ट्सहरू के हुन्? स्टेक होल्डर निड्स। स्टेक होल्डर निड्स भनेपछि के बुझ्छौ तिमीहरूले? मेरो आवाज सुनिएछ है? मैले हेडफोन नलाई बोलेको छु, सुनिएछ नि? सुनिएछ सर। सुनिएछ भने ठिक छ, हेडफोन लाउनु नि झ्याउ हुन्छ, मलाई अवश्य लाग्छ यतिको ठिकै छ। सुनिएछ भने स्टेक होल्डर निड्स भन्ने बित्तिकै के आउँछ? स्टेक होल्डर त इन्टर्नल हुन्छ, एक्सटर्नल हुन्छ। इन्भाइरोमेन्टको जति पनि फ्याक्टर हुन्छ त्योसित एट्याच भएका सबै स्टेक होल्डर हो भन्ने पढियो हामीले। र स्टेक होल्डरको मेन कुरा भनेको निड्स भनेको अब्जेक्टिभ आउटपुट हो। कुनै पनि इन प्रोडक्ट के आउँछ, इन डेलिभर के आउँछ भन्ने कुराहरू स्टेक होल्डरको निड्स भयो। त्यसपछि प्रोजेक्टका अब्जेक्टिभ, आफ्ना अब्जेक्टिभहरू भयो जुन चाहिँ स्मार्ट हुनुपर्छ भन्ने कुरा पढियो। डेलिभरेबल एन्ड ड्यु डेटहरू, त्यसका लागि सपोर्टिङ एक्सनहरू के हुन्? बिल्डिङ बनाउने हो, फ्याक्ट्री बिल्डिङ बनाउने हो भने पहिलो नक्सा दिनुपर्ने होला। नक्सामा डिटेल ड्रइङ भएपछि उसलाई सजिलो हुन्छ। अनि त्यसपछि त्यसको इन्डिङ डेट र स्टार्टिङ डेट दुइटै दिनुपर्ने होला। त्यसपछि प्रोजेक्ट सेड्युल भन्ने बित्तिकै अब टाइम एलोकेसन गर्ने, एक्टिभिटीहरू, इभेन्टहरूको कसरी जान्छ, वर्क ब्रेकडाउन गर्ने भन्ने कुराहरू। कसको रोल एन्ड रेस्पोन्सिबिलिटी के हो त नि त्यो काममा भनेर प्रोजेक्ट म्यानेजरले सबलाई आफ्नो टास्क र त्यो अनुसारको रोल रेस्पोन्सिबिलिटी सेयर गरेको हुन्छ। प्रोजेक्ट म्यानेजरले बजेट एलोकेसन गरेको हुन्छ, कहाँ कति बजेट ल्याउने, कहाँबाट फन्डिङ गर्ने अथवा कसरी त्यो बजेटलाई प्रोपरली म्याक्सिमम युटिलाइजेसन गर्ने भन्ने कुराहरू। र अब अर्गनाइजेसनको मेन भनेको कम्युनिकेसन प्लानहरू भयो। कम्युनिकेसन प्लान भन्ने बित्तिकै अब त्यो फरवार्ड र ब्याकवार्ड भन्ने दुईटाहरू हुन्छ। फिडब्याक तलबाट आउँछ, डाइरेक्सन चाहिँ माथिबाट जान्छ। त्यो हामीले अगाडि पनि हेऱ्यो। ट्र्याकिङ एन्ड म्यानेजमेन्ट टुल भनेको कुनै यो चाहिँ मोनिटरिङ एन्ड कन्ट्रोलिङको स्ट्यान्डर्डबाट कुनै प्लान डेभिएट भएछ कि भएको छैन, नर्मल कन्डिसनमा चलेछ भन्ने कुराहरू की इलिमेन्ट्स अफ सक्सेसफुल प्रोजेक्ट प्लानिङको मैले यसलाई इन्ट्रोडक्सन गरेँ है। त्यसपछि यो चाहिँ एउटा मात्रै मान्छेले गर्ने होइन, यसमा सबै टिमवर्क हुन्छ। भ्यारियस डिसिप्लिन डिपार्टमेन्ट आर इन्भल्भ इन प्रोजेक्ट भनेर हामीले प्रोजेक्टको क्यारेक्टरमा पनि पढिएको थियो। मेकानिकल पनि चाहियो, सिभिल चाहियो, इलेक्ट्रिकल चाहियो, इलेक्ट्रोनिक चाहियो। नेचर अफ प्रोजेक्ट जे छ त्यो अनुसार रिलेटेड सबै
टेक्निकल पर्सनहरूदेखि लिएर फिनान्सियल पर्सनहरू, त्यसपछि त्यो स्ट्राटेजी लेभलसम्मको माथिल्लो लेभलले गर्ने भयो, त्यो बेलासम्म त्यस्ता किसिमको चाहिए। अब इम्प्लिमेन्ट गर्ने बेला त अब स्किल अनस्किलदेखि लिएर आफ्नो सेक्टरको मान्छेहरू को कहाँ चाहिने हो भन्ने कुरा डिफाइन गर्छ। प्लानिङको प्रोसेसमा चाहिँ यो चाहिँ सबै डिपार्टमेन्टको रिलेटेड डिपार्टमेन्ट कस्तो प्रोजेक्ट हो त्यहीसित रिलेटेड डिपार्टमेन्टको टिमवर्कहरूले काम गरेको हुन्छ भन्ने कुराहरू चाहिँ यसमा आउँछ। अब के हो त प्रोजेक्ट प्लानिङ, के हो यसको कन्सेप्ट के हो? प्लानिङ भन्ने बित्तिकै अब हामीलाई थाहा छ फ्युचर ओरिएन्टेड टास्कहरू हो। फ्युचर ओरिएन्टेड टास्कलाई कसरी रिस्क अनसर्टेनिटी घटाउने, त्यसमा एसोसिएटेड कुराहरू कसरी घटाउने र त्यो काम कसले गर्ने हो, कहिले गर्ने हो, कहाँ गर्ने हो, कति गर्ने हो, को रेस्पोन्सिबल भन्ने कुराहरू चाहिँ कन्सेप्ट अफ प्रोजेक्ट प्लानिङमा आउँछ। जस्तै यसको डिफिनेसनमा प्रोजेक्ट प्लानिङ इज डिफाइन्ड एट द कोर्स अफ एक्सन टु बी टेकन इन फ्युचर प्लानिङ। इट इज प्राइमरी फङ्सन अफ म्यानेजमेन्ट। म्यानेजमेन्टको फर्स्ट फङ्सन भन्यो, अरू फङ्सन के हुन् त नि म्यानेजमेन्टका? इट इज ए प्राइमरी फङ्सन अफ म्यानेजमेन्ट भन्यो, त्यसमा सेकेन्डरी अरू फङ्सन के हुन्? तिमीहरूले पढ्यौ नि ओएममा। ल भन त, भन कसले सम्झेछ ल भन। कोही बोलेन त। के भन्नुपर्ने अरे सर? यहाँ के भन्यो भन्दा प्रोजेक्ट प्लानिङ डिफाइन एट द कोर्स अफ एक्सन टु बी टेकन इन फ्युचर प्लानिङ। इट इज ए प्राइमरी फङ्सन अफ म्यानेजमेन्ट। प्राइमरी भनेपछि त फर्स्ट फङ्सन अफ म्यानेजमेन्ट हो। त्यसो भने अरू फङ्सन के हुन् त नि म्यानेजमेन्टका? तिमीहरूलाई मैले ठुलो गोलो बनाएर सर्कलमा दुईटा सर्कलमा मैले लेखाएको थिएँ चार्ट, सम्झियो? सर अर्गनाइजिङ, स्टाफिङ, डिरेक्टिङ र कन्ट्रोलिङ होला नि। त्यो तिमीहरूले कति छिटो सर्च गर्न सक्यौ भने? त्यो त याद भएकै कुरा हो। प्लानिङ अर्गनाइजिङ त्यो त डेफिनेसनमै थियो नि त। तिमीहरू अड्क्यौ नि त एकछिन। तिमीहरू एकछिन अड्क्यौ। अब प्लानिङ भयो, अर्गनाइजिङ भयो, स्टाफिङ भयो, डाइरेक्टिङ भयो एन्ड कन्ट्रोलिङ त अदर फङ्सन अफ म्यानेजमेन्ट भयो नि त। त्यसो भने फर्स्ट फङ्सन रहेछ भने अब स्टेफेन पी रबिन्सले के भनेर डिफाइन गर्यो भने प्लानिङ इज डिसाइडिङ इन एडभान्समा डिसाइड गर्ने अबाउट। प्लानिङ भन्ने बित्तिकै जहाँको जुन सेन्स आयो नि तिमीलाई हिन्ट्स, प्लानिङ भनेको एडभान्स इन फ्युचरको कुराहरू अहिले हामीले गर्ने हो। डिसाइडिङ इन एडभान्स भनेर प्लानिङ इज डिसाइडिङ इन एडभान्स एबाउट भन्ने बित्तिकै प्लानिङ भनेपछि इम्प्लिमेन्टेसनभन्दा अगाडिको काम हो है भनेर जहाँ पनि यो लजिक लगाए हुन्छ जुनसुकै सब्जेक्ट आने। अब यसले रबिन्सले के वाट टु डु, के गर्ने हो, अब्जेक्टिभ के हो त नि हाम्रो प्रोजेक्टको अब्जेक्टिभ त एउटा होला भनेपछि के हो त खास इन प्रोडक्ट के हो त भनेर एउटा प्रोजेक्टको हिसाबमा सोद्धाखेरि हाम्रो टोटल फाइनल प्रोडक्ट के हो भन्ने कुराहरू हुन्छ भने त्योसित रिलेटेड कामहरू के हुन् भन्ने कुराहरू हामीसित हुन्छ। एउटा प्रोजेक्टमा हजारौँ एक्टिभिटीहरू हुन्छन्। तिमीहरूले नेटवर्क डायग्राम नि हेरिसक्यौ। अब त्यो नेटवर्क डायग्राम हाल त सिम्पल 10-12वटा एक्टिभिटीको गरियो। अब प्रोजेक्टमा त एउटै घरमा 500-700 वटा एक्टिभिटी हुन्छ भने अब प्रोजेक्टमा त धेरै एक्टिभिटी हुन्छ भनेपछि वाट टु डु के गर्ने हो भन्यो भने अब हाम्रो वाट टु डुमा के आउँछ भन्दा एज अ होल प्रोजेक्टलाई सम्झिँदाखेरि देयर आर भ्यारियस एक्टिभिटिज इन्भल्भ इन प्रोजेक्ट भन्ने कुरा भयो। अब हामीले यो पछि ठ्याक्कै यो प्रोजेक्ट प्लानिङका टुल्सहरूमा हाम्रो एउटा वर्क ब्रेकडाउन स्ट्रक्चर आउँछ, बार चार्ट आउँछ। अब ज्ञान चार्ट, बार चार्टहरू, माइलस्टोन, लिङ्क चार्ट भनेको एउटै कुरा हो। त्यसपछि हामीले सिपिएम पढ पनि सँगसँगै प्लानिङबाट के थाहा हुन्छ भन्दाखेरि ती कामबाट हामीलाई त्यो सेड्युलिङ गर्दाखेरि टाइम कति लाग्छ,
त्यसपछि त्यसमा रिसोर्स कति हो, म्यान मेसिन म्याटेरियलहरू 1 देखि 2 एक्टिभिटीमा जाँदाखेरि त्यो एक्टिभिटीमा कतिवटा मान्छे लाग्छ, कति टाइम लाग्छ, अथवा इक्विपमेन्ट के लाग्छ र टोटल कस्ट के हुन्छ भन्ने कुराहरू त हामीले एक्टिभिटी 1 र 2 ए भन्ने एक्टिभिटी कम्प्लिसन गर्दाखेरि स्टार्ट भएको डेट हो, इन भएको डेट हो, त्यो बेलामा के लाग्ने हो भन्ने कुरा चाहिँ हामीलाई प्रोजेक्ट प्लानिङले दिएको हुन्छ। ती कसरी पत्ता लगाइन्छ भन्ने कुराहरू सेकेन्ड स्टेपमा हामी वर्क ब्रेकडाउन स्ट्रक्चर पढ्छौँ, बार चार्ट पढ्छौँ, सिपिएम पढ्छ, तिमीहरूले एज अ पहिला गर्यो। तर अहिले चाहिँ प्रोजेक्टको हिसाबले गर्दा के हुन्छ भन्ने कुराहरू हेर्छौ, तर नेचर चाहिँ त्यही पहिला पढेको र अहिलेको त्यही हो, एउटै हो। अब त्यसपछि कहिले गर्ने त? एक्टिभिटी ए र बी, बीबाट सीमा गएको छ भने ए र बी कहिले हो त नि? एकदम स्पेसिफिक टाइम हुनु पर्यो। त्यो टाइम कहिले हुन्छ भन्ने कुराहरू पनि प्लानिङले तिमीलाई दिएको हुन्छ। अब पहिल्यै तिमीले फ्लोट पढेछौ, स्ल्याकहरू पढेछौ, एउटै एक्टिभिटी मात्रै तलमाथि भयो भने लास्ट प्रोजेक्टको ड्युरेसन तिमीले जसलाई क्रिटिकल पाथ मेथड भन्थ्यौ 30 दिनमा सिद्धिने काम, ए र बी एक्टिभिटी 2 दिन ढिला हुने बित्तिकै अन्त अरू एक्टिभिटीमा फ्लोट छैन भने त्यो काम 32 दिनमा सकिने भयो भने 2 दिनको एक्स्ट्रा कस्ट बियर गर्नु पर्यो प्रोजेक्टले। प्रोजेक्टले एक्स्ट्रा कस्ट बियर गर्ने भनेको प्रोजेक्टको पर प्रोडक्सन कस्ट हाई हो भन्ने कुराहरू चाहिँ हामीले हेरिन्छ भने प्रोजेक्ट प्लानिङले फिक्स स्पेसिफिक टाइम चाहिँ त्यसले गरिदिएको हुन्छ। त्यसपछि यसको अर्को छ व्हाट टु डु। अब कहाँ गर्ने हो त्यो काम भन्ने कुराहरू पनि स्पेसिफिक हुनु पर्यो। तिम्रो प्रोजेक्टको प्लानिङ गर्दाखेरि तिमी रजिस्ट्रेसन गर्ने काम छ भने एक ठाउँ जानु पर्यो, कन्स्ट्रक्सन गर्ने काम छ भने अर्को ठाउँमा जानु। कन्स्ट्रक्सनको नि मेकानिकल हो, सिभिल हो, कुन ठाउँमा के काम चलेछ, अर्थको एक्जाबिसन हो। अब कहाँ जाने भन्ने कहाँ हो त्यो काम गर्ने कुरा पनि फाइनल हुन्छ भने हाउ टु डु, कसरी गर्ने त त्यो काम। लेबर हो, लेबर इन्टेन्सिभ हो, क्यापिटल इन्टेन्सिभ प्रोजेक्ट हो, अथवा हाम्रो सिम्पल ब्याकले हुन्छ, अथवा हामीलाई डोजर चाहिने हो। यस्ता कुराहरू चाहिँ कसरी गर्ने भन्ने कुराहरू चाहिँ हाउ टु डु भन्ने कुरा टेक्निकल एक्सपर्टबाट पनि हेरेको हुन्छ यसले। अनि त्यसपछि टेक्निक अफ अपरेसन पनि यसले हेरेको हुन्छ। त्यसपछि त्यो काम कसले हेर्छ त? हु इज रेस्पोन्सिबल? त्यो काम हेर्नका लागि को रेस्पोन्सिबल छ त नि भनेर हामीले हेऱ्यौँ भने यसमा चेन इफेक्टहरू आउँछ। जस्तो एउटा प्रोजेक्ट भयो, प्रोजेक्टको इलेक्ट्रिकल, मेकानिकल, सिभिल यस्ता डिपार्टमेन्टहरू होलान्। सिभिलको फेरि एउटा अर्थको एक्जाबिसनको काम एउटाले हेर्ला, स्ट्रक्चरको काम अर्कोले हेर्ला, रुफिङको काम अर्कोले हेर्ला। प्रोजेक्ट म्यानेजरले त्यो रेस्पोन्सिबिलिटीहरू मान्छेहरूलाई के गर्छ भन्दाखेरि अर्गनाइजेसन स्ट्रक्चर बनाउँदै रेस्पोन्सिबिलिटी एलोकेट गरिदिएको हुन्छ। यसको काम यो मेकानिकलको कुनै इन्स्टलेसन अफ पेल्टन टर्बाइन भयो भने मेकानिकल को हो जाने मान्छे पनि फिक्स हुन्छ। त्यसपछि उसको ड्युटिज र रेस्पोन्सिबिलिटीहरू त्यहाँ उसले कति के काम गर्नुपर्ने हो र कहिले सिद्ध्याउनु पर्ने हो भन्ने कुराहरू पनि हुन्छ। त्यो सँगसँगै उसलाई के हुन्छ, डेलिभरेबल्स भन्ने हामीले पढियो, कम्पोनेन्ट अफ इन प्रोडक्ट निकाल्नका लागि जति पनि कम्पोनेन्ट हुन् ती कम्पोनेन्टहरू दिएको हुन्छ। त्यो भनेको कहीँ इन्स्टलेसन गर्नु छ भने मेसिनको इन्स्टलेसन गर्नु छ भने त्यो कहाँ इन्स्टलेसन गर्ने ड्रइङ होला, त्यसपछि उसलाई त्योसित रिलेटेड अन्य कुराहरू चाहिँ गरेको हुन्छ। अब त्यसपछि इट प्रोभाइड द इन टु बी एकिप। यसले के दिन्छ त हामीलाई त? इन टु बी एकिप चाहिँ यसको फाइनल गोल भनेको अब हामीसित प्रोडक्ट अथवा सर्भिस, हामीले मेकानिकलमा त सर्भिसको कुरा गर्दैनौँ, जेनरली हाम्रा प्रोडक्टकै हामीले फोकस गरेको हुन्छ भने इन प्रोडक्ट एकिप गर्नको लागि यति कुराहरू भएपछि अब हाम्रो चाहिँ प्लानिङको स्टेजहरू सुरु हुन्छ। भनेपछि डिसाइडिङ इन एडभान्समा के फ्याक्टरहरू पर्दो रहेछ भन्ने कुराहरू चाहिँ यसबाट हामीले हेरियो। त्यसपछि अर्को छ रिचार्ड स्टियर्सले दिएको डेफिनेसन, प्लानिङ इज द प्रोसेस बाई विच म्यानेजर डिफाइन द गोल्स एन्ड टेक नेसेसरी स्टेप टु इन्स्योर द्याट गोल्स आर एचिभ। अब गोल्स अब्जेक्टिभहरू डिफाइन गर्यो। प्लानिङ इज अ मेन्टल एक्सर्साइज द्याट रिक्वायर्स इमेजिनेसन, फोरसाइट एन्ड साउन्ड जजमेन्ट। इट इज थिङ्किङ बिफोर डुइङ, लुकिङ अहेड, एन्टिसिपेटिङ फ्युचर एन्ड डिसाइडिङ द कोर्स अफ एक्सन टु बी टेकन। भन्ने बित्तिकै अब तिमीले यसमा अहिले भनेकै कुराहरू आयो। मेन्टल एक्सर्साइज हो यो, गर ढुङ्गा 100 किलोको ढुङ्गा धकेल्ने कुरा होइन।
द्याट इज द के हो भन्दाखेरि सबै मेन्टल्ली गर्ने कुरा हो। क्रिएसन, फोरसाइट, भिजनहरू लाउने कुराहरू हो। आफ्नो एक्सपिरियन्सहरू त्यसमा त्यसको गोल अनुसार आफ्नो एक्सपिरियन्सहरू सेयर गर्ने कुरा हो। यसले जे पनि के गर्छ भन्दाखेरि यसले जति पनि कुरा हुन्छ एचिभमेन्ट फर फ्युचरको लागि डिसाइड गरेको हुन्छ भन्ने कुराहरू रिचर्डले दियो। मैले बोलेको सुनिरहेको छौ? यस सर। प्लानिङको डिफिनेसन गरियो अहिलेसम्म हामीले है। सजिलो छ नि, आजको एकदम सजिलो छ। प्लानिङका फिचरहरू, फङ्सनहरू, इम्पोर्टेन्सहरू यस्तै पढिन्छ। जुन चाहिँ अलिकति कुराहरू मैले लाइफ साइकल फेज अफ प्रोजेक्टमा पनि भनेको थिएँ, त्यसैको एक्सटेन्सन हो सेकेन्ड फेज प्रोजेक्ट प्लानिङको। नेक्स्टमा फिचर अफ प्रोजेक्ट प्लानिङ। प्रोजेक्ट प्लानिङका के फिचरहरू छन् त नि? फिचर भन्ने बित्तिकै स्ट्रक्चर, यसको स्ट्रक्चर अथवा ल्यान्डस्केप के हो त प्रोजेक्ट प्लानिङको भनेर हामीले हेऱ्यौँ भने प्लानिङ इज एन इन्टिग्रल पार्ट अफ म्यानेजमेन्ट। यो सेपरेट होइन, द्याट इज द इन्टिग्रल पार्ट अफ म्यानेजमेन्ट। अ म्यानेजर एक्सपेक्ट प्रब्लम इन फ्युचर। फ्युचरको उसले प्रब्लमहरू एक्सपेक्ट गर्छ, एनालाइज गर्छ, त्यसको पोसिबल इफेक्टहरू, एक्टिभिटिज के हुन्छ भन्ने कुराहरू प्रोजेक्टमा उसले हेर्छ। त्यही भएर फिचर इम्पोर्टेन्ट छ। अब त्यसमा के कुराहरू पर्छन् प्रोजेक्टमा भन्यो भने फिचरमा प्रोसेस। अब के हो त प्रोजेक्ट प्लानिङ, कस्तो खालको प्रोजेक्ट प्लानिङको स्ट्रक्चर के हो नि हो भनेर हामीले हेऱ्यो भने फिचर अफ प्रोजेक्ट प्लानिङमा it is the process, it is the systematic mental process of doing things and involve creating thinking and imagination. तिमीलाई एउटा काम दियो भने कसैले त्यही काम एउटा पाथ रोज्छ, अर्कोले अर्को पाथ रोज्छ, अर्कोले अर्को पाथ रोज्छ। हामीले पहिला सेड्युलिङहरू भन्नेमा पनि हेरियो, प्रोडक्ट डिजाइनमा पिपिसीमा हेरियो, प्रोडक्सन प्लानिङ एन्ड कन्ट्रोलमा। त्यो प्लानिङ र यो पनि मिल्छ, जुन चाहिँ इन्डस्ट्रियलमा हामीले पढेको थियौँ प्रोडक्सन प्लानिङ एन्ड कन्ट्रोल। त्यसमा पनि यो कुराहरू आउँथ्यो प्लानिङमा। फर्स्टमा हाम्रो थिङ्किङ के हो, हामीले क्रिएसन गर्ने कुराहरू के हो भन्ने कुराहरू हामीले रुटिन हेर्दा पनि एबिसिडी पाथ राम्रो हो कि बिसिडी पाथ राम्रो हो कि अथवा एबिसिडी एफ पाथ राम्रो हो भन्ने कुराहरू। यो प्रोसेस चाहिँ के हो त भन्दाखेरि थिङ्किङ एन्ड इमेजिनेसन हो, जसले चाहिँ बेस्ट अल्टरनेटिभ प्रोसेसलाई एक्सेप्ट गरेको हुन्छ। धेरै चोइसहरू मध्येको बेस्ट चोइस चाहिँ यसले के गर्छ भन्दाखेरि यसले चाहिँ चोइसहरूको हुन्छ। सो द्याट इट इन्भल्भ्स क्रिएटिभ थिङ्किङ एन्ड इमेजिनेसन। यसले अल्टरनेटहरू चोइस गर्नको लागि मेन्टल प्रोसेस गरेको हुन्छ, जसले चाहिँ इमेजिनेसन गर्छ, धेरै पाथहरू इमेजिनेसन गर्छ, बेस्टलाई यसले चाहिँ चोइस गर्छ। त्यही भएर यो मेन्टल प्रोसेस हो। फ्युचर गोल ओरिएन्टेड प्लानिङ इज इसेन्सियली थिङ्किङ अहेड एन्ड प्रिपेयर फर फ्युचर। यो भइहाल्यो। इट एन्टिसिपेट्स डु इन एडभान्स भनेको एडभान्समा के गर्छ भन्दाखेरि फ्युचर अपर्च्युनिटी एन्ड थ्रेट टु द बेस्ट एडभान्टेज अफ द अर्गनाइजेसन। इट बेस्ड अन फोरकास्टिङ एन्ड इन्भाइरोमेन्टल स्क्यानिङ इट प्रोभाइड डाइरेक्सन टु द अर्गनाइजेसन। फ्युचर गोल ओरिएन्टेसनका जति पनि हाम्रा अब्जेक्टिभहरू हुन् उसका लागि त्यसको हामीले सोर्ट एनालाइसिस पनि मैले भनेको थिएँ। स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, थ्रेडहरू जति पनि छन् अर्गनाइजेसनको तिनलाई एडभान्स यसले के गर्छ भन्दाखेरि एनालाइसिस गरेको हुन्छ र यसले जति पनि हाम्रो फ्युचर गोललाई त्यो इन्भाइरोमेन्ट हामीले भनिसक्यो, इन्भाइरोमेन्टमा एक्सटर्नल इन्भाइरोमेन्ट, इन्टर्नल इन्भाइरोमेन्ट त्यसले के इफेक्ट पार्छ त भन्ने कुराहरू पनि यो चाहिँ यसको फिचर हो। प्रोजेक्ट प्लानिङको एउटा स्ट्रक्चर हो, त्यसले हेर्छ, त्यो एनालाइसिस गर्छ। अब थर्डमा इन्टेलेक्चुअल प्रोसेस। प्लानिङ भन्ने बित्तिकै अलग इन्टेलेक्चुअल प्रोसेस भन्नुभयो, जसले साउन्ड प्लान गर्छ, साउन्ड जजमेन्ट गर्छ, जसको फोरसाइट भिजन राम्रो छ, त्यसले मात्रै के गर्छ गुड अब्जेक्टिभहरू, गुड डिसिसन निकाल्न सक्छ भन्ने। अब प्राइमरी फङ्सन अहिले हामीले भनिसक्यो। इट इज द प्राइमरी फङ्सन अफ म्यानेजमेन्ट। इट प्रिसिड अल अदर फङ्सन अफ म्यानेजमेन्ट सच एज अर्गनाइजिङ, स्टाफिङ, लिडिङ, डाइरेक्टिङ एन्ड कन्ट्रोलिङ। यो हाम्रो द्याट इज प्रोजेक्ट प्लानिङ इज द प्राइमरी फङ्सन भन्ने कुराहरू भयो। अब नेक्स्टमा पर्भ्यासिभनेस, यो पनि हामीले पढिसकेको छ। म्यानेजमेन्टको एउटा कन्सेप्ट हो। म्यानेजमेन्ट स्प्रेड इन अल लेभल अफ म्यानेजमेन्ट, टप होस्, मिडल होस्, लो लेभल होस्। यो जहाँ पनि के हुन्छ भन्दाखेरि प्लानिङ भन्ने कुराहरू
जहाँ पनि के हुन्छ यो स्प्रेड भएको हुन्छ, अल लेभल अफ म्यानेजमेन्टमा यो स्प्रेड भएको हुन्छ भनेपछि प्रोजेक्ट म्यानेजर होस्, त्यो पछि आउने अर्को डेपुटी प्रोजेक्ट म्यानेजर होस्, अथवा सेकेन्ड लेभलको मिडल क्लासको म्यानेजमेन्ट होस् अथवा लो लेभलको क्लास होस्, नेचर फरक पर्ला, नेचर त्यो आफ्नो डिपार्टमेन्टको स्कोप फरक पर्ला, तर पनि त्यो प्लानिङ भनेको जहाँ पनि आउँछ भन्ने कुराहरू चाहिँ पर्भेसिभनेस, इट इज द स्प्रेड अल लेभल अफ म्यानेजमेन्ट भन्ने कुरा हो। सबै डिपार्टमेन्टहरू सबै लेभलको अपरेटर होस्, त्यसपछि सुपरभाइजर होस्, टप लेभल म्यानेजमेन्ट होस्, यो जहाँ पनि प्लानिङ भन्ने कुरोहरू आफ्नो कामको नेचर अनुसार गर्नुपर्छ। त्यसपछि अर्को छ इट इज द कन्टिन्युअस प्रोसेस। Planning is continuous process. Plan are prepared for a specific time period. At the end plan period, new plans are prepared. Similarly, at the condition changes, the new plans are prepared. यो continuous process हो। अहिले हामीले फर्स्ट स्टेजमा प्लानिङ गरियो भनेर त्यसमा केही डेभिएसन आयो भने अब सेकेन्ड कन्डिसनमा पनि हामीले प्लानिङ गर्नुपर्ने हुन्छ। जस्तो हाम्रोमा यस्तोमा कस्टकोमा धेरै भ्यारिएसन हुन्छ, टाइममा भ्यारिएसन हुन्छ है हाम्रो जस्तो देशमा। किन भन्दा टाइम प्रोपरली कम्प्लिट नभएको केसमा डलरको रेट बढ्यो अथवा एक्सपोर्ट गर्ने कुराहरू ट्याक्सहरू यस्तो बढ्यो भने ठ्याक्क हामीले सोचेको अनुसारको कस्ट त्यसमा नआउन सक्छ। त्यो भएर बिचमा पनि प्लानिङ गरिन्छ। प्लानिङ अब सुरुको स्टेजमा भयो, अब इम्प्लिमेन्टेसनमा गयो सिद्धिहाल्यो भन्ने कुरा हुँदैन। इम्प्लिमेन्टेसनमा जाँदा पनि केही डेभिएसनहरू आयो भने पनि त्यो बेलामा फेरि त्यो चाहिँ त रिस्क र अनसर्टेन भयो। त्यो बेला आएका प्लान त हामीले एउटा प्लानिङ गरिरहेको छ, बिचमा अलिकति डेभिएसन भयो भने त त्यसलाई हामीले रिस्क भनिन्छ। हामीले प्रोजेक्टमा मोनिटरिङ इभ्यालुएसन गरिराखेको हुन्छ, त्यो बेला आएकालाई चाहिँ हामीले के हुन्छ साना कुराहरू तत्काल त्यहीँ करेक्सन गरिन्छ, ठुला कुराहरू आयो भने फेरि प्लानिङ चाहिँ फर्दर त्यो अनुसार गरिन्छ। सिम्पली इक्जाम्पल चाहिँ अब हामीले 1 करोडको एउटा मेसिन ल्याउँछौँ भनेर भनेको थियो, अब डलरको रेट बढ्यो 1 करोड 20 लाख पर्यो भन्ने बित्तिकै अब प्लानिङमा के भयो, यो कस्टतिर गयो, ढिलो हुने भएदेखि टाइमतिर जान्थ्यो भनेपछि अब प्लानिङमा के हो, त्यो 20 लाख कहाँबाट फन्ड एराइज गर्ने भन्ने कुराहरू चाहिँ सेकेन्ड प्लानिङमा पर्छ। त्यो त्यसरी चाहिँ यो कन्टिन्युअस प्लानिङ हो है। अहिले प्लानिङ गर्यो, अब इम्प्लिमेन्टेसन फेज आयो भने त्यही प्लानिङको सबै च्याप्टर क्लोज भयो, सिद्धियो भन्ने कुराहरू हुँदैन भन्न खोजेको। अब एम सेट इफिसियन्सी। अब इफिसियन्सी भनेको त तिमीलाई थाहा छ, प्रोडक्टिभिटी हाई कसरी हुन्छ प्रत्येक प्रोजेक्टमा मिनिमम पोसिबल कस्टमा। प्रोडक्टिभिटी इन द सेन्स अफ आउटपुटको हिसाबले हामीले हेर्ने कुराहरू हो। इट हेल्प्स इन अर्गनाइजेसन अफ रिसोर्सेस भन्यो, अल्टरनेटिभ इभ्यालुएटेड अन द बेसिस अफ इफिसियन्सी भनेपछि हाइली इफिसियन्सी प्रोडक्टिभिटी हाई कसरी गर्ने भन्ने कुराहरू यसको एम्स हुन्छ। यो 7वटा चाहिँ फिचर अफ प्रोजेक्ट प्लानिङमा पर्छ। ल अब केही छ तिमीलाई यहाँसम्म? केही छ? रिपिट भयो जस्तै भयो होला है तिमीलाई? सर यो पर्भेसिभनेस भनेको चाहिँ ल म भनौँला है, अरू कसैलाई केही प्रब्लम छ? ल तिम्रो क्वेसन पर्भेसिभनेस भयो, कसैलाई केही प्रब्लम छ अहिलेसम्मकोमा? पर्भेसिभनेस भन्यो आशिषले। ल अनि हाम्रो एउटा हिरो थियो नि उता पश्चिमतिरको, के अरे त्यो भट्ट आछ आज? के नाम अरे भट्ट भाइको? आशिष तिम्रो साथी? ए विष्णु आछ कि आएको छैन आज? विष्णु आएको छैन सर आज। विष्णु छैन रहेछ सर आज। उसले मलाई त्यहाँ एउटा मेसेज गरेको थियो, भिडियो अपलोड गरिदिनु पर्यो भनेर मेसेज गरेको थियो, अरू कुरा आफै बुझ है। ल आशिषको एउटा प्रब्लम आयो, अरू कसैको? हजुर गौरवले सोधेको। ए गौरवले हो? ल पर्भेसिभनेस भन्ने अरू कसैको केही छ? एकैचोटि म एन्सर गरिदिउँला नि, अरू कसैको? ल त्यसो भने म यसैलाई भने पर्भेसिभनेस भन्ने बित्तिकै यसको सिनोनिम्स के हुन्छ भन्दाखेरि स्प्रेड अल ओभर भन्ने हुन्छ। स्प्रेड अल ओभर भन्ने बित्तिकै प्लानिङ इज स्प्रेड अल लेभल अफ म्यानेजमेन्ट भन्ने किसिमले बुझिन्छ। त्यसो भने
म्यानेजमेन्टको हामीले रेस्पोन्सिबिलिटीहरू टप लेभल म्यानेजमेन्ट, मिडल लेभल म्यानेजमेन्ट र लो लेभल 3टा म्यानेजमेन्ट हुन्छ भनेर हामीले हेरियो भने फर्स्ट लेभल म्यानेजमेन्टले स्ट्र्याटेजी बनाउँछ, प्लानिङ गर्छ, सेकेन्ड लेभल म्यानेजमेन्टले त्यसलाई इम्प्लिमेन्टेसन गर्छ, थर्ड लेभलले त्यसलाई के गर्छ भन्दाखेरि सेकेन्ड लेभलले अपरेटिङको काम गर्छ, टेक्निकल्ली एक्सपेक्टहरू हेर्छ, थर्डले चाहिँ के गर्छ त्यसलाई अपरेटिङको काम इम्प्लिमेन्टेसनको काम गर्छ। भनेपछि स्ट्र्याटेजी बनाउँदा पनि प्लानिङ चाहिन्छ, त्यसपछि बिचको काम गर्दा टेक्निकलहरू इभ्यालुएसनहरू सेड्युलिङ गर्दा पनि चाहिन्छ। तल लो लेभलमा गएर जब अपरेटिङकै काम सुरु हुन्छ भने त्योभन्दा माथिको लेभलसम्म पनि के हुन्छ प्लानिङ हुन्छ। भने ओर्कको हिसाबले कुनै पनि ओर्करले काम गर्दा पनि उसले पेपरमा नलेखे पनि एउटा तिमीले ब्ल्याङ्क डाया दियौ 120 डायमिटरको 50 cm को तिमीले दिएर एउटा ड्रइङ दियौ 120 लाई 100 बना भनेर तिमीले त्यसलाई दियौ भने उसले त त्यही मनमनै गर्छ नि त। फर्स्ट मैले के काम गर्ने हो भन्यो भने म फेसिङ गर्छु, त्यसपछि टर्निङ गर्छु भनेर सोच्यो भने फेसिङ टर्निङ एकदम सिम्पल टास्कको मैले इक्जाम्पल दिएको, त्यो उसको प्लानिङ हो नि। वर्कर लेभलमा त्यसरी प्लानिङ हुन्छ भनेपछि अब सेकेन्ड लेभलमा आर मिडल लेभलमा के हुन्छ त भन्दाखेरि त्यो के प्रोडक्ट निकाल्ने हो त्यसको चाहिँ मार्केटिङ, अनि त्यसपछि यो मार्केटिङको उसबाट प्रोडक्सनबाट उसले के गर्छ भन्दा त्यो प्रोडक्ट बनाउने र मेटेरियलहरू म्यानेज गरेको हुन्छ। र मेटेरियल म्यानेज गर्ने, त्यसलाई चाहिने टुल्सहरू म्यानेज गर्ने, सेकेन्ड लेभलमा त्यसको कस्ट हेर्ने, सेलिङ प्राइस कति हुन्छ भन्ने, त्यो एउटा किसिमको म्यानेजमेन्ट हो। उसले त्यो पोर के हुन्छ त्यो टाइममा अपरेटरलाई दिन्छ। अब माथिको लेभलकोले के गर्छ भन्दाखेरि इन प्रोडक्ट के हो हाम्रो भनेर स्ट्र्याटेजी प्लानिङ बनाउँछ। हामीले कति प्रोडक्टहरू प्रोडक्सन गर्ने, कति बेच्न सकिन्छ, कम्पिटिसन कस्तो छ, अहिलेको ट्रेन्ड के छ, कस्टमरकोमा केही हामीले चेन्ज गर्न पर्ने हो कि, जस्तै यस्ता लङ टर्म प्लानिङहरू उसले गरेको हुन्छ। त्यो भएको भएर प्लानिङ सबै लेभलकोलाई चाहिन्छ भनेको। पर्भेसिभनेस भनेको स्प्रेड इन अल लेभल अफ म्यानेजमेन्ट भने सबै लेभलकोलाई प्लानिङ चाहिन्छ है, जुनसुकै। अब प्लानिङको नेचर फरक होला डिपार्टमेन्ट वाइज, तर पनि प्लानिङ के हुन्छ सबैलाई चाहिन्छ भनेको। मार्केटिङ डिपार्टमेन्टको प्लानिङ के हुन्छ, हाई डिमान्ड क्रिएट गर्ने अथवा हाई सेल गर्ने मार्केटिङ डिपार्टमेन्टको होला। उसले भेराइटी अफ प्रोडक्सन गर्नुपर्छ भन्छ। यता प्रोडक्सन डिपार्टमेन्टले के गर्छ, सिम्प्लिफिकेसन गर्ने हो, प्रोडक्ट धेरै बनाउने होइन, स्ट्यान्डार्डाइजेसन गर्ने हो भनेर प्रोडक्सनलाई इफिसियन्ट कसरी बनाउने भन्ने कुरा उसले प्लान गरेको हुन्छ। त्यो भएर अब अपरेटिङको केस भयो, बनाउने केस भयो, अथवा स्ट्र्याटेजी लेभलको भयो भने सबै लेभलमा त चाहियो त, सबै लेभलमा प्लानिङ चाहियो भनेपछि प्लानिङ इज पर्भेसिभनेस भन्छ। गौरव मैले भनेको बुझे सर। भयो? यस सर। अरू कसैलाई केही छ भने सोध। सर भनेपछि त यो प्रोजेक्ट प्लानिङ गर्दाखेरि टप लेभल म्यानेजमेन्टले मात्रै हैन, हरेक लेभलकोले आफ्नो आफ्नो प्लानिङ गर्नु पर्यो। यस, डिपार्टमेन्ट टु डिपार्टमेन्ट भनेको नि, अपरेसन लेभल टु अपरेसन भनेको। स्ट्र्याटेजी त पहिला कसले बनाउँछ, टप लेभलले बनाउँछ होइन। त्यो अहिले वर्क ब्रेकडाउन भने आउँछ। जस्तो तिम्रो स्ट्र्याटेजी बनाउँछ, प्लानिङ कसरी गर्ने, टास्क के हो नि, त्यसपछि टास्कलाई कसरी डिभाइड गर्ने भन्ने कुराहरू उसले गर्ने हो टप लेभलले। अनि कस्ट कति लाग्छ, त्यो कस्ट कहाँबाट हामीले बियर गर्ने, हामीसितै छ कि अथवा ब्याङ्कबाट फाइनेन्स गर्ने, अरू स्टेक होल्डर पार्टनरसिप थप्ने, कस्तो प्रोडक्ट बनाउने हो, मार्केटको ट्रेन्ड के छ, हामी सक्सेस हुन सक्छौँ सक्दैनौँ भन्ने कुराहरू सबै फिजिबल एनालाइसिस गरेर प्रोडक्ट ओके बनाउने काम उसको भयो। सेकेन्ड लेभलले के गर्छ त नि, सेकेन्डले भनेपछि कस्तो मेटेरियल चाहिने हो त्यो प्रोडक्टको लागि, त्यो मेटेरियल कहाँ पाउँछ, त्यसका लागि इक्विपमेन्ट के इन्स्टल गर्नुपर्ने हो, जस्ता कुराहरू सेकेन्ड लेभलले गर्छ भने थर्ड लेभलले अपरेटिङको कामहरू थर्ड लेभलले गर्छ भन्ने बित्तिकै प्रत्येक लेभलमा त त्यो प्लानिङ हुने भयो नि त। हजुर सर। प्लानिङको नेचर फरक होला, तर प्लानिङ त जहाँ पनि हुन्छ। डिन कार्यालयले एउटा प्लानिङ बनाउँछ, फेरि क्याम्पसले अर्को बनाउँछ, डिपार्टमेन्टले एउटा बनाउँछ, त्यसपछि टिचरहरूले पनि लास्टमा हामी त वर्कर भयो। हामीले त आजको क्लास कसरी गर्ने भनेर त मैले प्लानिङ गरेर आएको नि, यो त्यसै यो मैले स्लाइड त बनाएको छैन। मैले हेरेछु सिलेबसले के दिएछ भनेको सिलेबस इज डेलिभरेबल भयो, मलाई मेरो लागि डेलिभरेबल के भयो आउटलाइन भयो। त्यो अब घर बिल्डिङको नक्सा बनाउनेलाई ड्रइङ चाहिँ डेलिभरेबल होला अथवा मेटेरियलहरू होला। अब मलाई त्यो दिएछ भने मैले सिलेबसमा कति आवर हो, कुन डेप्थसम्म जाने हो भन्ने कुरा त मैले प्लानिङ गरेको छु नि।
त्यो प्लानिङ गर्दाखेरि मैले त्यही अनुसार विद्यार्थीलाई अब कुनै फिगर राखिदिए अलि राम्ररी बुझ्छ कि यो कुरामा त फिगर राखिदियो भने अलि क्लियर बुझ्छ भन्यो भने त्यो मेरो प्लानिङ हो। अथवा पोइन्ट वाइज लेखिदियो भने बुझ्छ कुनै कुरामा, अथवा चार्ट बनाउनु पर्छ कि यो कुरामा भन्ने कुराहरू त्यो त मेरो प्लानिङ मैले गरिरहेको छु एज अ वर्करको हिसाबले भनेपछि त जुनसुकै लेभलमा पनि प्लानिङ हुन्छ नि त, होइन? डिपार्टमेन्टले एलोकेट गर्यो, काम एलोकेट गर्यो, उसको एउटा प्लानिङ हो। यसरी चाहिँ प्रत्येक लेभलमा चाहिँ प्लानिङ भइराखेको हुन्छ। त्यो वर्कर होस् अथवा टप म्यानेजमेन्ट सिओ होस्, आफ्नो नेचरको आफ्नो लेभलको प्लानिङ चाहिँ सबैले गरिराखेको हुन्छ। अरू अगाडि जाम। हुन्छ ल सर। ल नेक्स्ट हेऱ्यो भने इम्पोर्टेन्स अफ प्रोजेक्ट प्लानिङ। अब इम्पोर्टेन्समा अब तिमीले यति भनिसकेपछि त मैले अब इम्पोर्टेन्स भन्नै परेन, अब तिमीहरू आफैले भन्न सक्छौ। प्लानिङ इज अ पाथ टु अ गोल भइहाल्यो। गोल एचिभ गर्नको लागि हामीले पाथ बनाउने कुरा भयो। प्रोजेक्ट प्लान इज द रोड म्याप द्याट डिफाइन्स हाउ टु गेट फ्रम द स्टार्ट टु द फाइनल प्रोजेक्ट। द मेन पर्पज अफ प्लानिङ इज टु रिड्युस द अनसर्टेनिटी द्याट एक्जिस्ट बिफोर अ प्रोजेक्ट। रिस्क अनसर्टेनिटीहरू रिडक्सन गर्ने कुराहरू भयो। त्यति गर्दा पनि रिस्क आइरहेको छ प्रोजेक्टमा। रिस्क फ्री प्रोजेक्टै हुँदैन भन्ने कुराहरू पनि हेर्नुपर्छ। तर हामीले चाहिँ हायर एकदम सेभर रिस्कहरू हामीले गर्न सक्छौँ। प्रोजेक्टमा रिस्क भन्ने कुरो उतिखेरै आउने कुरा हो। माइनर रिस्कहरूको बारेमा तत्कालै हामीले त्यहाँ त्यसलाई म्यानेज गरिन्छ भने मेजर रिस्क केही छ जसले प्रोजेक्टको इन प्रोडक्टै बिगार्छ अथवा कस्ट बढाउँछ, टाइम बढाउँछ भन्ने कुराहरू चाहिँ यसलाई चाहिँ फर्स्टमै हेरिन्छ। प्लानिङ इम्प्लाइज अवर सजेस्ट द सिस्टेमेटिक वे अफ डुइङ थिङ्स, स्पेसिफाइड द प्रोसिडर, प्रोग्राम एन्ड इफेक्टिभ मोनिटरिङ एन्ड कन्ट्रोल सिस्टम टु एचिभ प्रोजेक्ट गोल। A better project planning helps to reduce cost by avoiding waste of people, material, machinery and money. यति कुरा हामीले अब प्रोडक्टिभिटी म्याक्सिमाइज गर्ने भन्ने कुरा भएपछि हाम्रो वेस्टेजहरू रिडक्सन भनेर हामी पोइन्ट बढाउन त लेखिन्छ। तर प्रोडक्टिभिटी हाई इफिसियन्ट गर्ने, हाई गर्ने भन्ने बित्तिकै वेस्ट रिडक्सन गर्ने, कस्ट रिडक्सन गर्ने भन्ने कुराहरू त्यही भित्र लुकेको हुन्छ। तर विद्यार्थीले त्यो होइन, प्रत्येक पोइन्टहरू लेख्नुपर्छ। तर बुझ्दा चाहिँ हाई प्रोडक्टिभिटी भन्ने बित्तिकै टाइम रिडक्सन गर्ने, पाथ एकदम सर्टकट बनाउने, त्यो काम गर्ने पाथहरू ह्यान्डलिङ धेरै भयो भने त्यहाँ कस्ट बढ्छ, लेआउट राम्रो गर्ने भन्ने कुराहरू त्यो प्रोडक्टिभिटीसित रिलेटेड कुराहरू भए। तर प्रोडक्टिभिटी हाई इफिसियन्ट बनाउने, प्रोडक्टिभिटी हाई गर्ने भन्ने बित्तिकै प्रोपर युटिलाइजेसन अफ 5 Ms भन्ने कुराहरू त्यही आउँछ। वेस्टेज रिडक्सन भन्ने कुरा त्यही आउँछ। आइडियल टाइम रिडक्सन गर्ने भन्ने कुरा त्यही आउँछ। त्यसपछि स्क्रैपहरू, रिवर्कहरू घटाउने भन्ने कुरा त्यही आउँछ। मेसिनको सटडाउन टाइम घटाउने, मेन्टेनेन्स प्रोपर गर्ने भन्ने कुरा त्यही आउँछ। प्रोपरली युटिलाइजेसन अफ रिसोर्स गरेन भने प्रोडक्टिभिटी घट्छ भने एउटा मात्रै प्रोडक्टिभिटीको कन्सेप्ट हो भने सबै कुराहरू त्यही अनुसार हामीले गर्न सकिन्छ। अब के हो त यसका पोइन्ट वाइज हेऱ्यो भने बेनिफिट के हो? मेकिङ अब्जेक्टिभ क्लियर। Planning makes goal clear and specific. This is because goals are to be achieved and decided before choosing the course of action. Planning focuses attention on the organization objective and serve as a guide for deciding what action to be taken. अब हामीले दुईटा लेथ मेसिन नयाँ ल्याएर यहाँ CNC मेसिन जोड्ने हो भन्यो भने हामीले त्यसको स्पेसिफिकेसन तयार गरिन्छ। त्यो प्लानिङ भयो। स्पेसिफिकेसन तयार गरियो, त्यो प्रोजेक्टको हामीले त्यसका स्पेसिफिकेसन तयार भएपछि हामीले कस्ट इस्टिमेट गर्छौँ। कस्ट इस्टिमेट गरेपछि अब टाइम कति लाग्छ त अब हामीलाई म्यानुफ्याक्चरले हामीलाई दिनको लागि भनेर हामीले हेर्छौँ। त्यसपछि त्यो राख्ने ठाउँ कहाँ हो भन्ने प्लानिङ गरिन्छ। त्यो राख्ने ठाउँको अब हामीले फाउन्डेसन गर्ने कुराहरू, मेसिन इन्स्टलेसन गर्ने कुराहरू, इलेक्ट्रिकल त्यो उहरू जोड्ने कुराहरूदेखि लिएर त्यसलाई चाहिने वाटर सप्लाई सिस्टमका कुराहरू, सबै कुराहरू हामीले के गरिन्छ सुरुमा सोचिन्छ, पेपर वर्कमै सोचिन्छ। पेपर वर्कमा सोच्ने बित्तिकै अब यसले के गर्छ त भन्दाखेरि हाम्रो अहिले मेन अब्जेक्टिभ हो CNC मेसिन ल्याएर जोड्ने। हाम्रो अब्जेक्टिभ हो भने अर्गनाइजेसन अब्जेक्टिभ
लाइक के गर्छ भन्दाखेरि व्हाट एक्सन टु बी टेकन इन फर्दर स्टेप भन्ने कुराहरू प्लानिङले दिन्छ। सुरुमा सिएनसी मेसिन ल्याउनु पर्यो भने कस्तो सिएनसी मेसिन ल्याउने हो, हाम्रो बजेट के छ, कुन स्पेसिफिकेसनको ल्याउने हो, कति क्यापासिटीको ल्याउने हो भन्ने कुराहरू हामीले सबै कुराहरू हेरेर इन्स्टलेसन भएर त्यसको टेस्ट नभइन्जेलसम्मका कुराहरूलाई हामीले स्टेप वाइज लेखिदिएको हुन्छ। त्यसको रेस्पोन्सिबिलिटी कसले बिहार, कति टाइम लाग्ने, कस्ट के हो, टाइम के हो भन्ने कुराहरू हामीले यसमा क्लियर लेखिदिएको हुन्छ। त्यसपछि नेक्स्टमा छ हेल्प इन कोअर्डिनेसन। अब कोअर्डिनेसन भन्ने डिपार्टमेन्ट वाइज होला, त्यसपछि इन्टर डिपार्टमेन्टका कुराहरू होला, कहिले चाहिँ त्यही कुराहरू डुप्लिकेसनका कुराहरू हुने कुराहरू हुन्छ। एउटा डिपार्टमेन्टले गरेको काम अर्को डिपार्टमेन्टले गर्न सक्छ, यसले चाहिँ कोअर्डिनेसन गर्छ। पूर्व प्लानिङ भएपछि रेस्पोन्सिबिलिटी टास्कहरू फाइनलाइज गरिदिएको हुन्छ। त्यो बाहेक मान्छे यताउति जानै सक्दैन। तिम्रो काम सिएनसी मेसिन जसले सप्लाई गर्छ त्यो खोज्ने हो भनेपछि तिमीले चाहिँ यता आएर फाउन्डेसनको काम गर्दैनौ, तिमीले के गर्छौ, सर्च गर्छौ। अर्कोलाई फाउन्डेसनको जिम्मा दिएछ, रेस्पोन्सिबिलिटी दिएछ भने उसले फाउन्डेसनको काम गर्छ, उसले क्याटलग हेर्ने कुरा भएन, उसले लम्बाइ चौडा कति चाहिन्छ भनेर सोध्ने कुरा छुट्टै होला त्यो प्लानिङ अनुसार, तर उसले अर्को काम गर्दैन। इलेक्ट्रिकल इन्स्टलेसन जिम्मा दिएकोले अर्को काम गर्दैन भनेपछि इन्टरफेयर हुने भएन, इन्टर डिपार्टमेन्ट कन्फ्लिक्ट हुने भएन, कोअर्डिनेसन हुने भयो। अब इकोनोमी एन्ड इफिसियन्सी इन अपरेसन, इट पेव्स द वे फर proper utilization of organization resources. It involves the development of one best way of doing which is economical to भन्ने कुरा एम्स अफ इफिसियन्सी अनि आइसक्यो। कसरी बेस्ट वे अफ डुइङ द टास्क भन्ने कुराहरू यसले चाहिँ डिफाइन गरेको हुन्छ। त्यसपछि नेक्स्टमा छ रिड्युसेस रिस्क एन्ड अनसर्टेनिटी। प्रोजेक्ट भरि यही कुरा मात्रै घुमेको हुन्छ र प्लानिङ गर्नेदेखि लिएर जहाँ पनि कहाँनिर प्रोजेक्ट छ, कहाँनिर रिस्क छ, कहाँनिर अनसर्टेनिटी छ भन्ने कुरामा म्याक्सिमम फोकस हुन्छ। प्रोजेक्ट म्यानेजर होस्, अरू स्टेक होल्डर होस्, सबैको के छ भन्दाखेरि डिपार्टमेन्ट वाइज नै के हुन्छ, प्रत्येक आफ्नो लेभल अनुसारको म्यानेजमेन्टमा कहाँनिर छ त नि रिस्कहरू, हाई रिस्क ह्याजार्ड हुने कन्डिसन कहाँ छ, त्यो अनसर्टेनिटीहरू कसरी हामीले मिनिमाइज गर्न सकिन्छ भन्ने कुराहरू प्रत्येक स्टेपमा खोजिराखेको हुन्छ प्रोजेक्ट म्यानेजर। अनि लो लेभल आफ्नो जसले प्लानिङ गरेको हुन्छ त्यो प्लानिङ गर्नेले त्यो लेभलमा खोजिराखेको हुन्छ। प्लानिङ एडभान्समा फ्युचर इभेन्टहरू त्यो चाहिँ रिस्क कहाँनिर छ भनेर पहिले एसोसिएटेड रिस्कहरू पहिले प्रिडिटरमाइन गऱ्यो भने त्यो रिस्कलाई हामीले के गरिन्छ, प्रोजेक्ट प्लानिङको कन्डिसनमै हामीले घटाउने कामहरू गरिन्छ। त्यसले गर्दाखेरि यसले चाहिँ फ्युचर च्यालेन्ज चाहिँ मिट गर्छ। त्यही भएर रिड्युस रिस्क एन्ड अनसर्टेनिटी द मोस्ट इम्पोर्टेन्ट फर प्रोजेक्ट प्लानिङ टास्क हो। अब रिस्क चाहिँ जेमा पनि आउन सक्ने कन्डिसन हुन्छ। अहिले मैले भनिहालेँ माइनर रिस्कहरू सर्टेन लेभलमा, सडनली आउने रिस्कहरू हामीले यसलाई चाहिँ त्यसलाई रिस्क मानिँदैन। जो चाहिँ सुरुमै फ्युचर प्लानिङमै देखिने रिस्कहरू हुन् त्यस्ता रिस्कहरू चाहिँ हामीले सुरुमै मिटिगेट गरिन्छ अथवा यसलाई मिनिमाइज गरिन्छ अनि बल्ल फर्दर गरिन्छ। अथवा त्यो रिस्क सेभर छ भने त्यो बेला हामीले के गरिन्छ भन्दाखेरि अल्टरनेट चोइसहरू गरिन्छ। कहिलेकाहीँ लोकेसनहरू पनि हामीले अल्टरनेट गरेका इक्जाम्पलहरू हुन्छ। जस्तो फ्याक्ट्री बिल्डिङ बनाउनु पर्यो, फ्याक्ट्री बिल्डिङ बनाउँदाखेरि अब यो त हाम्रो त मेसिनहरू धेरै छ भने भाइब्रेसन धेरै हुन्छ। तलको सोइल हेऱ्यो, सोइल हेर्दाखेरि त्यो सोइलको बियरिङ अथवा त्यस्तो क्यापासिटीहरू अथवा तलपट्टि त्यस धेरै लोड धान्न नसक्ने कन्डिसन छ भने हामीले अहिले सिलेक्ट गरेको जुन साइड हो त्यो अर्को ठाउँमा सार्न सकिने कुराहरू पनि हुनसक्छ। अब मेसिनको रिस्कमा चाहिँ अहिले हामीले चोइसहरूको मेसिनमा के रिस्क छ भनेर हेरियो भने, त्यो प्लान्टमा के रिस्क छ भनेर हेऱ्यो भने धेरै ब्रेकडाउन हुन्छ भन्ने कुरो आयो भने अब त्यो चाहिँ बिचमा ब्रेकडाउन हुने कन्डिसनमा हामीले रिस्क हेरिन्छ, अर्को टेक्नोलोजीको मेसिनहरू अल्टरनेट गर्ने हो कि भन्ने, यसरी चाहिँ रिस्क मिनिमाइज गरिन्छ भन्न खोजेँ। एन्ड प्रोभाइड द बेसिस अफ कन्ट्रोल। अब यो कुरा त अब हामीले धेरै पटक गरिसकेका छौँ। अब कन्ट्रोल भन्ने बित्तिकै त्यसलाई इनपुट भयो, प्रोसेसहरू जति पनि भयो सबै अहिले हामीले प्रोसेसको कुरा आएछौँ, आउटपुट अहिले आएन। बिचमा कुनै डेभिएसन भयो भने हामीले के गरिन्छ, बिचमा फिडब्याक राखिन्छ अनि करेक्टिभ एक्सन राखिन्छ र हामीले एक्चुअल प्लान र हाम्रो प्लान र एक्चुअल हामीले गरेको काममा केही डेभिएट छ कि छैन भन्ने कुराहरू चाहिँ
हामीले के हेरिन्छ भन्दाखेरि यो कन्ट्रोल चार्टबाट हेरिन्छ। त्यसो भने यो प्रोजेक्ट प्लानिङले पहिले त्यो कुराहरू पहिले के गर्छ भन्दाखेरि स्ट्यान्डर्ड यो कम्प्यारिजन अफ एक्चुअल र स्ट्यान्डर्डमा के छ त डेभिएसन हुने कन्डिसन के छ भन्ने कुराहरू चाहिँ यसले पहिले हेरेको हुन्छ। फ्यासिलिटेड डिसिजन मेकिङ, यसले इजी डिसिजन गराउँछ। त्यसपछि राइट पाथमा अर्गनाइजेसन हिँड्छ भन्ने कुराहरू तिमीले यहाँ हेऱ्यौ। अब यसमा चाहिँ इम्पोर्टेन्समा केही छ कसैलाई? केही छ यसमा भन्नुपर्ने? इम्पोर्टेन्स प्रोजेक्ट प्लानिङ छैन सर। ल नेक्स्ट हेर, अब्जेक्टिभ अफ प्रोजेक्ट प्लानिङ। अब्जेक्टिभ त सबैको फाइनल अब्जेक्टिभ मैले भनिदिइसकेँ। प्रत्येक प्रोजेक्टको भनेको गोल एचिभ गर्ने, प्रोडक्टिभिटी हाई गर्ने, यति दुईवटा बुझेपछि यसैलाई घुमाउने हो। अब कहाँनिर कसरी हामीले लेख्न सकिन्छ भन्ने कुराहरू। अब गोल अब्जेक्टिभहरू फुलफिल गर्ने, प्रोडक्टिभिटी हाई गर्ने भन्ने कुराहरू जुनसुकैकोमा आयो भने यति कुरा सम्झेर त्योसित रिलेटेड तिमीले लेखिदियौ भने सिद्धियो। ती दुईवटा कुरा सम्झियो, अब्जेक्टिभ फुलफिल गर्ने, अब प्रोडक्टिभिटी हाई गर्ने भनेपछि प्रोडक्टिभिटी हाई गर्ने भन्ने कुराहरू केसित आउँछ भन्ने बित्तिकै पर्पज डिजाइन अफ इच इलिमेन्ट अफ द प्रोजेक्ट। प्रत्येक हाम्रो इलिमेन्टहरू, एक्टिभिटीहरू, टास्कहरू जति पनि छ हाम्रो त्यसको चाहिँ पर्पज डिजाइन गरिन्छ। अब हाम्रो कन्सेप्टमा भन्दाखेरि कुनै मेसिन हामीले बनाइयो भने त्यहाँ 10वटा पार्ट एसेम्बली गर्नु छ भने प्रत्येक इलिमेन्ट भयो त पार्ट्सहरू त्यसको पर्पज डिजाइन भन्ने हिसाबले पाउँछ। पर्पज सिलेक्सन अफ प्लान्ट एन्ड इक्विपमेन्ट, अब प्रोजेक्टमा चाहिने प्लान्ट इक्विपमेन्टहरू पर्पज सिलेक्सन हुनु पऱ्यो, त्यही स्पेसिफिकेसनको हुनु पऱ्यो, त्यही क्यापासिटीको हुनु पऱ्यो। जस्तो अहिले हाम्रो कन्ट्रोलमा आएको थियो अहिले हाम्रो कन्ट्रोलमा के आएको थियो अरे अघिल्लो उसमा, जस्तो प्रोभाइड द बेसिस अफ कन्ट्रोल भन्यो। अब योसित ठ्याक्कै मिल्छ। पर्पज सिलेक्सन अफ प्लान्ट इक्विपमेन्ट भन्ने बित्तिकै कन्ट्रोल भन्ने बित्तिकै हामीले 1000वटा क्वान्टिटी पर विक चाहिन्छ भनेर हाम्रो प्लानिङमा छ। अब हामीले मेसिन ल्याउँदा 600 मात्रै प्रोडक्सन गर्ने मेसिन आयो भने त एक्चुअल र त्यो त प्लानिङको त डेभिएट भइहाल्यो। डेभिएट भयो भने यो फर्स्ट केसमा जस्तो तिम्रो यहाँ प्रोभाइड द बेसिस अफ कन्ट्रोल भनेको थियो, कम्प्यारिजन अफ एक्चुअल पर्फर्मेन्स विथ द स्ट्यान्डर्ड हेल्प। हाम्रो प्लानिङमा 1000 छ तर उसले एक्चुअल 800 गर्छ भनेपछि मेसिन त चेन्ज गर्नु पऱ्यो। भनेपछि पर्पज सिलेक्सन अफ प्लान्ट एन्ड इक्विपमेन्ट हुनु पऱ्यो भन्ने कुराहरू चाहिँ यो अब्जेक्टिभमा आउने भयो। जे हाम्रो फङ्सन छ, जे हाम्रो पर्पज मिट गर्ने हाम्रा अब्जेक्टिभ छन् त्यो अनुसार चाहिँ त्यही मेसिन आउनु पऱ्यो, त्यही इक्विपमेन्टहरू आउनु पऱ्यो भन्ने कुराहरू भयो। पर्पज एरेन्जमेन्ट अफ रिपेयर अफ प्लान्ट एन्ड इक्विपमेन्ट एट साइट, पर्पजले यो पनि प्लानिङमै आउँछ। रिपेयर प्लान्ट इक्विपमेन्टका कुनै ब्रेकडाउन भयो, सानोतिनो ब्रेकडाउन अथवा सटडाउनले पनि ठुलो कस्टको लागि क्षति हुन्छ, टाइमको लागि क्षति हुन्छ भने त्यसलाई प्रोपर मेन्टेनेन्स के गरिन्छ, त्यो कम्पनीको क्याटलग अनुसार हामीले त्यसलाई चाहिँ पहिले नै राखियो भने कि सानोतिनो हाम्रो त्यस्तो किसिमको डिफल्ट आउँदाखेरि तत्काल गर्न सकिन्छ। प्रोक्युरमेन्ट अफ रिक्वायर मेटेरियल वेल इन एडभान्स, अब हामीले कुनै र मेटेरियल चाहिएको छ हाम्रो कन्स्ट्रक्सनको फेजमा भने अब त्यो ठ्याक्कै आज सुरु हुन्छ भन्ने बित्तिकै आजै हामीले ल्याएर र मेटेरियल अर्डर गर्न थाल्यो भने टाइमली त्यो नआउन सक्छ। त्यही भएर केही ग्याप नेचर अफ प्रोडक्ट अनुसार हामीले कति ग्याप राख्ने हो त्यो कुरा चाहिँ पहिले एडभान्सली त्यहाँ आउनुपर्छ। जब डिस्प्याचको अर्डर दिन्छ त्यो मेटेरियलहरू आफ्नो लोकेसनमा पुग्नुपर्छ भन्ने कन्सेप्टहरू चाहिँ हुनु पऱ्यो हामीलाई। अगाडि हामीले प्रोडक्ट डिजाइनमा पनि पढेकै हो त्यो कुराहरू। जब रुटिङ भयो, लोडिङ भयो, डिस्प्याचिङ भन्ने बित्तिकै अर्डर दियो। अब प्रत्येक ठाउँमा आफ्नो ठाउँमा टुल फिक्स, जिगहरू, फिक्सरहरू, त्यसपछि र मेटेरियलहरू, ड्रइङहरू कहाँ के पुग्ने सबै ठाउँमा अर्डर दिने बित्तिकै सबै कुराहरू पुग्नुपर्छ भन्ने हिसाबले रिक्वायर मेटेरियल, इक्विपमेन्ट, जिग, फिक्सर यो सबै कुराहरू
यो एडभान्समा गर्नुपर्छ भन्ने कुराहरू आयो। इन्सियर इम्प्लिमेन्ट अफ स्किल एन्ड अनस्किल इम्प्लोइहरू, त्यसका वेलफेयर स्किलहरू पहिले बनाउनेहरू, गुड वर्करको लागि इन्सेन्टिभ दिने कुराहरू भनेपछि यो कुरा सेमी स्किल चाहिन्छ, स्किल चाहिन्छ अथवा हाई स्किल म्यान पावरहरू चाहिन्छ। त्यसको इन्सियरिटी पहिले गर्नुपर्छ। प्रोजेक्टको प्लानिङमा त्यो कुराहरू आउँछ। जब प्रोजेक्ट इम्प्लिमेन्टेसनै हुने बेला त त्यो मान्छे त त्यहाँ ठडिनु पऱ्यो, त्यो इक्विपमेन्ट त त्यहाँ आउनु पऱ्यो, त्यो र मेटेरियल त त्यहाँ आउनु पऱ्यो भन्ने बित्तिकै यी कुराहरू पहिले इन्सियर हुनुपर्छ है भन्ने कुराहरू भयो। टु एरेन्ज कस्ट एन्ड फ्लो अफ फन्ड्स इन इन्टायर प्रोजेक्ट ड्युरेसन। अब यो चाहिँ प्रोजेक्टको नेचर अनुसार हुन्छ। स्मल प्रोजेक्ट, लार्ज, अब कम्प्लेक्स प्रोजेक्टहरू, डोनर, बाइल्याटरल, जोइन्ट भेन्चर, हामीले जति पनि अगाडिका कुराहरू पढियो, लेबर इन्टेन्सिभ, क्यापिटल इन्टेन्सिभ, यसका फन्डका टाइपहरू। अब त्यसपछि नेचर अफ प्रोजेक्टै भयो। अब हामीले सिम्पल यहाँ प्रोजेक्टको कुरा हेर्दाखेरि जति पनि फ्लो अफ फन्ड छ प्रोजेक्टमा हामीले के हो, नन अकुरेन्स नेचरको हुन्छ भनेर लास्ट च्याप्टरमा पढ्छौँ अहिले। नन रिकरेन्स टाइप्सको फाइनेन्सियल यसको नेचर हुन्छ भन्ने कुराहरूमा यो प्रोजेक्टमा अरू बिजनेस र प्रोजेक्टमा के फरक छ भन्दाखेरि प्रोजेक्ट लङ टाइमको हुनसक्छ। त्यो चाहिँ अहिले हामीले इन्भेस्ट गर्दै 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 गयो भने प्रोजेक्टको लाइफभर कहिले पनि त्यो रिटर्न हुँदैन। प्रोजेक्टको लाइफभर त्यति लामो अवधिसम्म रिटर्न हुनु, जब प्रोजेक्टले प्रोडक्सन गर्न थाल्छ बल्ल रिभेन्यू कलेक्सन हुन थाल्छ। त्यो चाहिँ लङ प्रोजेक्ट भएको भएर रिकरेन्स हुन सक्दैन। त्यसो भने त्यो बेलासम्म पनि त्यसरी फन्डिङ हामीले एप्लाई गर्न पर्यो। 0 आवरबाट 5 इयर, 10 इयर, 2 इयर्स भयो भने के हो त नि हाम्रो स्रोतहरू भन्यो भने हाम्रो आफ्नै भयो भने प्रमोटरको कलेक्सन फन्ड होला, अथवा हामीले चाहिँ लोन लिन सक्ने भयो, अथवा त्यसको लागि सेयरहरूको कुरा भयो, इस्यु स्टेक होल्डर धेरै बनाउने भन्ने कुरा भयो। हामी प्रालीमा छौँ भने पब्लिक लिमिटेडमा जाने कुराहरू भएर फन्ड कलेक्सन गर्नु, यस्ता कुराहरू चाहिँ यो चाहिँ कुन बेलामा तिमीलाई 2077 असोज 1 गते भोलि छ भने भोलि 10 लाख डिस्प्याच हुनुपर्छ है र मेटेरियलको लागि भन्यो भने त्यो चाहिँ ग्यारेन्टी हुनु पऱ्यो। असोज कार्तिक 1 गते उहाँ मेसिन किन्न लान्छ, टर्बाइन किन्न लान्छ, 80 लाख फिक्स हुनुपर्छ भन्यो भने फिक्स हुनु पऱ्यो। त्यो कुराहरू कसरी म्यानेज गर्ने फिनान्सियली हिसाबले भन्ने कुराहरू पनि, त्यसले गर्दाखेरि कस्ट एन्ड फ्लो अफ फन्ड्स भयो भने कस्ट एन्ड फ्लो अफ मेटेरियलहरू, इक्विपमेन्टहरू, म्यान पावरहरू पनि त्यसरी कस्ट एन्ड फ्लो हुन्छ। त्यो कस्ट अलिकति तलमाथि हुनासाथ न मेटेरियल आउँछ, न त्यहाँ अपरेटर बस्छ, न त्यहाँ टेक्निकल पर्सन बस्छ। त्यो चाहिँ फन्डको चाहिँ एकदम इम्पोर्टेन्ट रोल हुन्छ। त्यो भएर कुन बेला कति पैसा चाहिने हो कामको टास्क डेभलपमेन्ट अनुसार त्यो बेला फन्ड फ्लो हुनुपर्छ। त्यो म्यानेज गर्ने काम फिनान्सियल डिपार्टमेन्ट अथवा प्रोजेक्ट म्यानेजरकै हो। त्यो अब्जेक्टिभ फुलफिल हुनुपर्छ प्लानिङमा। टु प्रोभाइड रिक्वायर्ड लेभल अफ सेफ्टी एन्ड कम्पन्सेसन। अब अस्ति भर्खरै हाइड्रो पावरहरूमा तिमीहरूले हेऱ्यौ 3-4 जना इन्जिनियरहरू यहीँ पढेको एउटा भाइ पनि पऱ्यो। त्यो रिक्वायर सेफ्टी एन्ड कम्पन्सेसनका कुराहरू अहिले 4-5 जना इन्जिनियरहरू मऱ्यो बाढीको बेलामा। त्यो प्रोपर सेफ्टी नभएर हो, नेग्लिजेन्स हो। अब त्यो के हो भन्दा पनि त्यो रिक्वायर लेभल अफ सेफ्टी, त्यो काम गर्दैको कुराहरू र त्यसलाई कम्पन्सेसन दिने कुराहरू। अब काम गर्दाको बिचमा हुने धेरै एक्सिडेन्टहरू हुन्छ फ्याक्ट्री सिस्टममा पनि अथवा कन्स्ट्रक्सनको वर्कमा पनि। यहाँ चाहिँ धेरै फ्याटल सेभरिटी केसहरू आइराखेको हुन्छ। त्यसलाई चाहिँ मिनिमाइज गर्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ मिनिमाइज गर्ने कुराहरूमा फोकस हुनुपर्छ। त्यो अब्जेक्टिभ हुनुपर्छ, प्लानिङ गर्दै उहरू हुनुपर्छ भन्ने कुराहरू, त्यस्ता कुराहरू स्टेप वाइज हामीले दिनुपर्छ भन्ने कुरा। सेफ्टीका प्रिकसनहरू के छन् भन्ने कुराहरू चाहिँ हामीले हेर्ने कुराहरू भयो। अब टनेलमा बसेर 3 जना एकैचोटि मरेन। अब उनीहरूको त्यो भन्दा पनि अब त्यहाँ के को लापरवाही थियो, अब त्यो फिडब्याकबाट अरू प्रोजेक्टले पनि सिक्नुपर्ने हुन्छ त्यस्ता कुराहरू। एन्ड प्रोपर एरेन्जमेन्ट अफ कम्युनिकेसन एन्ड मोबिलिटी इन साइट। अब यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो, कम्युनिकेसन, अल लेभल अफ कम्युनिकेसन। त्यसपछि डाइरेक्सन फ्लो माथिबाट, तलबाट फिडब्याक फ्लो। प्रोपर कम्युनिकेसन भएन भने कहाँ कति प्रोग्रेस भयो के भयो भन्ने कुराहरू थाहा हुनु। त्यही भएर यसको अब्जेक्टिभ चाहिँ प्रोजेक्ट प्लानिङमा कम्युनिकेसन हुनुपर्छ भन्ने कुराहरू भयो। अब यो बेलासम्म अब्जेक्टिभसम्म तिमीहरूलाई केही छ? ल भन।
रबिनले लेखेर दिनु है सर फिजिबिलिटी पछि प्लानिङ हुन्छ कि फिजिबिलिटी पनि प्लानिङ भित्र पर्छ अब हामीले चाहिँ फिजिबिलिटी भन्ने बित्तिकै हामीले एप्रेजलको फिजिबिलिटी अरू फिजिबिलिटीहरू सबै उस्तै हुन् तर स्टेज कुनमा हामीले हेरिन्छ भन्ने कुरा हो प्लानिङ भन्ने बित्तिकै त हामीले फर्स्ट स्टेप सिद्ध्याएर सेकेन्ड स्टेपमा आएको जुन चाहिँ इनिसिएसन फेजबाट तिमीलाई मैले फर्स्ट स्लाइड देखाएको थिएँ इनिसिएसन फेजमा प्रोजेक्ट फर्मुलेसन सिद्धियो प्रोजेक्ट फर्मुलेसन सिद्धिएर त्यो स्टेपमा चाहिँ के भयो भन्दाखेरि प्रोजेक्ट ठिक छ है सबै कुराले भनेर हामीले लास्टमा पढिएको थियो टेक्निक अफ प्रोजेक्ट फर्मुलेसनमा प्रि इन्भेस्टमेन्ट अथवा त्यसमा पनि एप्रेजल गर्न सकिन्छ भनेर मैले भनेको थिएँ त्यो स्टेपसम्म त फिजिबिलिटी त आइसक्यो अब फिजिबिलिटी भएर मात्रै हामीले के गरिन्छ प्लानिङ चाहिँ सुरु गरिन्छ फिजिबलै छैन भने पहिले के हुन्छ सुरुमै प्रोजेक्टहरू रिजेक्ट हुन्छ रबिनले यहाँ सोधेर चाहिँ एकदम राम्रो क्वेसन हो अब फिजिबिलिटी पनि प्लानिङभित्र पर्छ भन्यो भने अब फिजिबिलिटी फिनान्सियल हिसाबले हेऱ्यो भने यो फिजिबिलिटी त्यो हिसाबले हेऱ्यो भने यसलाई प्लानिङभित्र पनि हामीले गरेका जुन फिनान्सियल इकोनोमिकल एनालाइसिसहरू हो त्यो पनि यसमा मान्न सकिन्छ त्यो भएर फिजिबिलिटीको हिसाबमा हेर्दाखेरि त्यो भेग हिसाबले सोध्ने कि यो त इन्टरनलको कम्पोनेन्टको हिसाबले सोध्ने भन्ने कुराहरू हो अहिले हामीले एप्रेजलको फिजिबल मान्यो भने फिजिबल पछि प्लानिङ हुन्छ भनेर तिमीले बुझ्नु पर्यो तर हामीले डिसिजन टेकिङको हिसाबले भित्र हेऱ्यो भने त्यो पनि एक टाइप्सको फिजिबल हो टेक्निकल्ली सुइटेबल छ कि छैन हामीले ल्याउने मेसिनहरू फिनान्सियली छ कि छैन भने त्यहाँ हेर्ने कुरो अर्को पार्ट भयो त्यसका स्पेसिफिकेसनहरू तर फिजिबलको मेन कुरा चाहिँ फिजिबल सिद्धिएपछि प्लानिङ सुरु हुन्छ प्लानिङभित्र पनि त्यो भायबिलिटी हेरिन्छ भनौँ न त्यो हिसाबले अहिले जस्तो मैले 1000 आरपिएमको मेसिन ल्याउने कि 1200को मेसिन ल्याउने भन्यो भने 1000 फिजिबल छ कि छैन मेरो प्रोडक्टको लागि अथवा 12,000 किन ल्याउने यो प्रोडक्सन हाई हुन्छ 1000को ल्यायो भने चाहिँ किन यसमा कस्ट धेरै गर्ने भन्ने कुराहरू चाहिँ आफ्नो नेचरको हुन्छ सधैँ अपग्रेडको मात्रै राम्रो हुन्छ भन्ने कुरा होइन मेरो डिमान्ड न 1000 आरपिएमकोले मलाई पुग्छ भने म 1200 आरपिएमको ल्याएर त्यो मेसिनमा 10 लाख एक्स्ट्रा किन खर्च गर्छु भन्यो भने 1200को ल्याउँदा राम्रो हुन्छ अथवा 20 लाखको ल्याउँदा राम्रो हुन्छ त्यस्तो पनि होइन 1000को 15 लाखको ल्यायो भने त्यहाँ कस्ट सेभिङ पनि हुन्छ त्यो मेरो लागि त्यो फिजिबल भयो त्यो भएर प्लानिङभित्र त्यसको सुइटेबिलिटीहरू हेरिन्छ तर फिजिबिलिटी पछि नै प्लानिङ सुरु हुने हो जुन चाहिँ हामीले एप्रेजलमा पढियो होइन फिजिबल रिपोर्ट भइसकेपछि अनि बल्ल प्लानिङ हुन्छ पहिले फिजिबल भनौँ भने त प्लानिङै किन गर्नु पर्यो भन्ने कुराहरू हुन्छ अरू रबिनले बुझ्यो मैले भनेको तिम्रो यहाँ च्याटमा आएको क्वेसन भएको भएर हजुर सर ल अरू कसैलाई केही छ ल त्यसो भने अब नेक्स्ट हेरौँ अब्जेक्टिभ सिद्धियो अब प्रिन्सिपल अफ प्लानिङ अब हामीले के हुनुपर्छ त नि हाम्रो खास प्लानिङको यत्रो कुराहरू गरियो घरि 1000 आरपिएम भनेछु मैले घरि 1200 एमपिएम भनेछु घरि 10 लाख भनेछु घरि के भनेछु भनेपछि त यो त अलिकति नबुझे जस्तो भयो कि भन्यो भने के प्रिन्सिपलमा रहनुपर्छ भन्यो भने तिमीले दिएको प्लान सुड बी रिडिली अन्डरस्ट्यान्डेबल तिमीले सजिलै बुझ्न पर्यो त्यो कुराहरू तिमीले लेथको फिगर बनाउँदाखेरि लेथकै फिगर हुनु पर्यो त्यो कहाँ एट्याच हुने हो कहाँ इन्स्टल हुने हो भन्ने कुराहरू हुनु पर्यो त्यो कहाँ किन्ने हो अथवा त्यसको स्पेसिफिकेसनहरू अनुसार त्यसको फाउन्डेसन के हुने हो यस्तै कुराहरू चाहिँ त्यो हेर्ने बित्तिकै क्लियरली बुझ्ने कुरा हुनु पर्यो प्लान सुड बी रियलिस्टिक नट एन अप्टिमिस्टिक अब यो रियल अब हामीले त स्मार्टमा पढि नै सक्यो अब्जेक्टिभ रियलिस्टिक हुनुपर्छ भनेपछि त अब प्लानिङको प्रिन्सिपल रियलिस्टिक हुनु पर्यो जे कुरा पनि अप्टिमिस्टिक पेसिमिस्टिक जस्ता कुराहरू भन्दा पनि के हो भन्ने कुराहरू हुनु पर्यो अप्टिमिस्टिकको हिसाबले हेर्दाखेरि सबै कुरो राम्रो हुन्छ सब एकदम वेल किसिमले जान्छ सबै ठिक हुन्छ भन्ने किसिमले हेर्ने अथवा रियलिस्टिक हिसाबले हेऱ्यो भने केही फ्याक्टरहरू हुन्छ त्यो चाहिँ देशको फ्याक्टर अनुसार हुन्छ अब त्यो लोकलिटीको फ्याक्टर अनुसार हुन्छ त्यसको इकोनोमिक प्लानिङको हिसाबले त्यो हिसाबले फरक पारेको हुन्छ केही फ्याक्टरहरू हामीले त्यसमा राखियो भने त्यो चाहिँ रियलिस्टिक हुन्छ सबै कुराहरू भन्ने बित्तिकै एउटा इन्डियाको एउटा कलकत्ताबाट
यहाँ पोखरासम्म एउटा लेथ मेसिन ल्यायो भने यति यति दिन ल्याउँछ भन्यो भने त्यो टाइम सेड्युल भयो। कस्टको कुरा अहिले छोडिदिउँ, मैले टाइमको मात्रै हेरेँ के हो त रियलिस्टिक भनेको होइन। त्यो ठ्याक्कै त्यो त्यति दिनमा आउँछ। कलकत्ताबाट हाम्रो मानव यता उसमा आउनको लागि काँगरभित्ता आउनको लागि 2 दिन लाग्यो, काँगरभित्ताबाट यहाँ 1 दिन आउँछ अथवा 3 दिन लाग्यो भनेर यसरी हेऱ्यो भने हाम्रोमा ठ्याक्कै त्यस्तो हुन्छ। हाम्रोमा त हडताल हुन्छ, हाम्रोमा त त्यो बर्खाको बेला छ भने सडक भाँसिन्छ अथवा रोकिन्छ, पहिरो जान्छ। यो हिसाबले हामीले के गर्यौँ, एकदमै ठिक छ हाम्रो सब कन्डिसन ठिक छ, 3 दिन मेरो उहाँबाट डिस्प्याच भएको 3 दिन मेरो फ्याक्ट्रीमा त्यो लेथ मेसिन आइपुग्छ भनेर त्यो एकदम अप्टिमिस्टिक सब कुराहरू फिट एन्ड फाइन छ, कहीँ केही छैन भनेर प्रोजेक्ट म्यानेजरको त्यो प्लानिङ गर्ने प्रिन्सिपल होइन, रियलिस्टिक हुनु पऱ्यो। ती जति पनि हाम्रा केस छन्, कन्ट्रीका केसहरू, कहीँ हडताल हुन्छ, कहीँ ल्यान्ड इरोजन हुन्छ, कहीँ पुल भत्केको हुन्छ, बर्खाको बेलाको हिसाब भयो भने कहीँ स्ट्राइक हुन्छ। त्यस्तो कुराहरूले हामीले फ्याक्टर अफ सेफ्टी दिउँ न त ल, 0.5 राखिदियो भने 3 दिनको ठाउँमा 5 दिन भयो भने द्याट इज रियलिस्टिक हुनसक्छ भन्यो भने अप्टिमिस्टिक मात्रै भएर हामीले प्लानहरू हेर्न हुँदैन, कस्टको हिसाबले पनि त्यस्तै टाइमको हिसाबले पनि। यी कुराहरू चाहिँ हामीले यसमा चाहिँ क्लियर हुनुपर्छ है भन्ने कुराहरू। प्लान सुड बी फ्लेक्सिबल। प्लान चाहिँ फ्लेक्सिबिलिटी हुनुपर्छ भन्ने कुरा त तिमीले हेऱ्यौ, इन द सेन्स अफ सबै कुराहरू मेन मेसिन 5 एम्सकै कुराहरूमा हामीले यो हेरेको हुन्छ। फ्लेक्सिबल भन्ने बित्तिकै अलिकति डेभिएसन आयो भने त्यसलाई एडजस्ट गर्न सक्छ, त्यसलाई एड्रेस गर्न सक्छ प्रोजेक्टले भन्ने कुराहरू हो। तिम्रो डिजाइनमा एकदम हाइफाई सिएनसी मेसिन थियो, तिमीले प्लानिङ गरेको जस्तो खोज्दै पाइएन, अब प्रोजेक्ट स्टप गरिदिने भनेपछि त्योसित अल्टरनेट केही छ भन्यो भने त्यो कुराहरू पनि फ्लेक्सिबल हुने कुराहरू। त्यसरी इन द सेन्स अफ एउटा डिजाइनको कुराहरूको यो अन्य रिलेटिभ कुराहरूमा पनि हामी रिजिड हुने कि फ्लेक्सिबल हुने भन्ने कुराहरू चाहिँ हुन्छ। प्लान फ्लेक्सिबलै हुनुपर्छ। केही कुरामा डेभिएसन भयो भने त्यो बेलामा त्यो डेभिएसन अनुसारको हामी एडजस्ट गर्न सक्नुपर्छ भन्ने कुरा हो। प्लान सुड बी कम्प्रिहेन्सिभ, कम्प्लिट हुनु पऱ्यो। कम्प्लिट प्लान भनौँ भने स्टार्ट के हुने हो, इन प्रोडक्ट के हुने हो नै आउँदैन भनेपछि त र मेटेरियल जो हो यो 5 एम्स यो प्रोसेस यो हुन्छ, त्यसपछि यसलाई चाहिने टास्कहरू यो हुन्, म्यान पावर जो हो, आउटपुट जो आउँछ, यो आउटपुटको यस्तो छ डिमान्ड, मार्केटमा यस्तो छ भन्यो भने द्याट इज द क्लियर भयो। त्यसमा लाग्ने टाइम के हो, कस्ट के हो, सबै कुराहरू हेर। पछिको प्रोसेसै छैन, डकुमेन्टेसन के लाग्यो भने बिटा के हुने नै छैन। ल 10 दिनपछि के हुने छैन, 20 दिनपछिको कुरा छ भन्यो भने त्यस्ता चाहिँ हुन हुँदैन। इन द सेन्स अफ टाइमको कुरा होस्, कस्टको कुरा होस्, जेसुकै स्पेसिफिकेसनको कुरा होस्, ड्रइङका कुरा होस्, जे कुरामा पनि के हुनु पऱ्यो, कम्प्लिट हुनु पऱ्यो प्लान। द प्लान सुड इन्कर्पोरेट द सिस्टम अफ मोनिटरिङ एन्ड कन्ट्रोलिङ। अब यो कुरा त हुनैपर्छ। मोनिटरिङ एन्ड कन्ट्रोलिङ भनौँ भने त बिचमा केही रिक्स आयो, अनसर्टेनिटी आयो भने ह्यान्डल कसरी गर्ने, बिचमा केही डेभिएसन आयो भने कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू पनि यसमा चाहिँ कम्प्लिटली यसमा इन्कर्पोरेट हुनुपर्छ भन्ने कुरा चाहिँ यसका मेन यी 5वटा कुराहरू चाहिँ प्रिन्सिपल अफ प्लानिङ गर्दा यति कुराहरू चाहिँ ध्यान दिनुपर्छ है भन्ने कुराहरू प्लानिङको प्रोसेस हो। अब नेक्स्ट छ हाम्रो 3.2 च्याप्टर, प्रोजेक्ट प्लानिङ प्रोसेस के हो त नि। अहिलेसम्म हामीले प्रोजेक्ट प्लानिङ भनेको के हो भनेर कन्सेप्ट हेऱ्यो, इम्पोर्टेन्ट अब्जेक्टिभहरू हेऱ्यो। अब यसमा अहिले भनेको कुरालाई समअप मात्रै गरेको, अरू कुरा केही छैन यसमा। प्रोजेक्ट प्लानिङ प्रोसेस अहिले हामीले जति पनि कुराहरू यो कन्सेप्टमा, इम्पोर्टेन्समा, अब्जेक्टिभमा फिचरमा ल्यायो त्यसलाई समअप गरेको मात्रै हो अब्जेक्ट प्लानिङ प्रोसेसमा। प्रोजेक्ट प्लानिङ इज कन्सर्न विथ डेभलपमेन्ट अफ प्रोजेक्ट फर इन्भेस्टमेन्ट। अब यहाँ तिमीले बुझिहाल्यौ। It identify and address the tasks required for accomplishment of project objective. It acts as a roadmap for managing the project. It determines how the project objective will be accomplished. It involves detailed design हुन सक्छ, बजेटिङ हुन्छ, सेड्युलिङ हुन्छ, एलोकेसन अफ रिसोर्स हुन्छ। यो चाहिँ प्रोजेक्ट प्लानिङका प्रोसेस हुनु भने कम्पोनेन्ट के हुन्छ यसका उहरू भनेर हेऱ्यो भने स्टेप्सहरू के हो। टु डिसाइड द अब्जेक्टिभ अफ द प्रोजेक्ट टु बी अन्डरटेकन। अब अब्जेक्टिभहरू हामीले सोर्ट एनालाइसिस गर्न सकिन्छ, स्मार्ट एनालाइसिस गर्न सकिन्छ। यी कुराहरू चाहिँ हाम्रो कम्पनीको स्ट्रेन्थ के छ, विकनेस के छ, अपर्च्युनिटी के छ, थ्रेड के छ, हामीले अब्जेक्टिभ मिट गर्न सक्छौँ अथवा मार्केटको थ्रेड के हो, अथवा मार्केटमा केही पनि छैन, हाम्रो अपर्च्युनिटी छ, हामीसित टेक्निकल स्किल म्यान पावर छैन,
त्यो हाम्रो के हो थ्रेट हो यस्ता कुराहरू एफडब्लुओटी भनेको तिमीले थाहा पायो स्ट्रेन्थ के हो हाम्रो विकनेस के हो एफडब्लुओटी भनेको स्ट्रेन्थ विकनेस अपर्च्युनिटी थ्रेट हाम्रो अर्गनाइजेसनको लागि के छ त त्यो कुरामा भनेर हेरी त्यसपछि हामीले राखेका अब्जेक्टिभहरू स्मार्ट हुने भए स्पेसिफिक मेजरेबल एकुरेट हुने भयो रियलिस्टिक हुने भयो टाइम बााउन्डमा कम्प्लिट हुने भयो त्यो त्यस्तो किसिमको हामीले एउटा अब्जेक्टिभ हामीले डिसाइड गरियो त्यसपछि त्यसको लागि चाहिने वर्क रिक्वायरमेन्टहरू के हो वर्क ब्रेकडाउन स्ट्रक्चरहरू कसरी गरिन्छ त्यसको लागि वर्क ब्रेकडाउन स्ट्रक्चरमा एक्टिभिटीहरू के हुन् भन्ने कुराहरू हेरिन्छ एउटा ठुलो प्रोजेक्ट भयो त्यो प्रोजेक्टमा नै एउटा कम्पनीले 2टा प्रोजेक्ट ल्यायो भने प्रोग्राम भनेको त्यो कम्पनी हो त्यसले 2टा प्रोजेक्ट ल्याएको छ भने प्रोजेक्ट ए र बी भयो प्रोजेक्टमा पनि अब फेरि त्यसलाई पनि हामीले बाँडेको हुन्छ प्रोजेक्टमा बाँड्दाखेरि अब त्यो टास्कहरू प्रत्येक प्रोजेक्ट र टास्क के हुन् त्यसपछि सब टास्क के हो भनेर हामीले त्यसलाई हेरिन्छ सब टास्क पनि अब फेरि वर्क प्याकेजमा डाइरेक्टली के हो त नि काम गर्ने के हो भनेर लास्टमा गरिन्छ त्यसपछि लेभल अफ इफोर्टहरू हेरिन्छ यो वर्क ब्रेकडाउन स्ट्रक्चरमा अहिले हामीले हेर्छौँ यस प्रोजेक्टलाई हामीले बाँड्दै जति पनि म्यानेजेबल गर्ने कन्डिसनसम्म छ त्यो बेलासम्मका काम डिभाइड गर्नेलाई वर्क ब्रेकडाउन भन्छ यो सिद्धिएपछि हामी त्यसमा हेर्छौँ त्यसपछि अब त्यो वर्क ब्रेकडाउनले के गर्छ भन्दाखेरि जस्तै हामीले फ्याक्ट्री बिल्डिङ बनाउने हो भने फ्याक्ट्री बिल्डिङलाई सिभिल वर्क हुन्छ इलेक्ट्रिकल हुन्छ मेकानिकल हुन्छ सिभिल वर्कमा के पर्छ भन्ने बित्तिकै पहिला फाउन्डेसन गर्नु पर्यो त्यसपछि रिइन्फोर्समेन्ट कङ्क्रिटिङ गर्नु पर्यो त्यसपछि रुफिङ गर्नु पर्यो भने एउटा स्ट्रक्चरको काम यता फाउन्डेसनले सिद्धियो अब त्यसो भने अब इलेक्ट्रिकल वर्क्स के पर्छ इलेक्ट्रिकल वर्क्समा के कुराहरू आउँछन् भन्यो भने वायरिङ होला अनि त्यसपछि मेसिनहरू इन्स्टलेसनका कुराहरू आउला त्यसमा मिटर बक्स इन्स्टलेसन गर्ने कुराहरू आउला फ्युज अथवा एमसिबी इन्स्टलेसनका कुराहरू आउला भने एसेसरी इन्स्टलेसनका कुराहरू आयो अब फ्याक्ट्री बिल्डिङमा प्लम्बिङ सिस्टम चाहियो भने पाइपिङ सिस्टम होला हाम्रो त्यो निस्केको पानी स्वेरेज सिस्टमबाट कता जान्छ भनेर जिम्मा दियो भने दिने होला अब मेसिन इन्स्टलेसनका कुराहरू मेसिन पर्चेसबाट इन्स्टलेसनसम्मका कुराहरू होला त्यसो भने यो एउटै फ्याक्ट्रीमा पनि यति धेरै कुराहरू आउँदो रहेछन् भने सिभिल मेकानिकल इलेक्ट्रिकल कुराहरू चाहिँ के भयो त प्रोजेक्टको टास्कहरू भयो फ्याक्ट्री बिल्डिङ बनाउने कुरा आफ्नो एउटा प्रोजेक्ट भयो त्यसपछि टास्कहरू भयो अब सब टास्कहरू के हो त सिभिलले के गर्छ फाउन्डेसन कामहरू मानौँ एउटा फाउन्डेसन चाहिँ अब हाम्रो सब टास्क हो अब फाउन्डेसन भनेर तिमीले पेपरमा दियो फाउन्डेसन भने के हो भन्यो भने अर्थको एक्जाभेसन हो त्यसमा कङ्क्रिटिङ गर्ने कुरा हो भन्यो भने त्यो चाहिँ वर्क प्याकेज भयो अब त्यो ठ्याक्कै के हो काम गर्ने भन्ने कुराहरू त्यो दियो त्यो चाहिँ वर्क ब्रेकडाउन स्ट्रक्चरमा हामी आउँछौँ यो पछि अब एक्टिभिटी त्यो बेस भयो भने तिमीलाई कति म्यान पावर चाहिने भन्ने कुराहरू त्यसमा पनि थाहा हुन्छ कस्तो म्यान पावर चाहिने त्यसपछि इस्टिमेट टाइम एन्ड अदर रिसोर्स रिक्वायरमेन्ट एलोकेटिङ रेस्पोन्सिबिलिटी भन्ने कुराहरू आयो काम थाहा भएपछि रेस्पोन्सिबिलिटी पनि हामीले दिन सकिन्छ त्यो काम थाहा भएपछि कति सिमेन्ट लाग्छ भन्ने कुराहरू अथवा कति म्याटेरियल लाग्छ भन्ने कुराहरू हामीलाई थाहा हुन्छ एउटा पिलर भर्न कति म्याटेरियल चाहिन्छ कति मान्छे चाहिन्छ भन्यो भने त्यस्तै हामीले एउटा 50x50 कोमा एउटा 5वटा ड्रिल पन्च गर्नु पर्यो अथवा त्यसमा होल क्रिएट गर्नु पर्यो 20 mm को भने त्यस्ता 50वटा प्लेट बनाउनु पर्छ भने हामीलाई कुन मेसिन चाहिन्छ कति अपरेटर चाहिन्छ त्यो र मेटेरियल के चाहिन्छ कुलेन्ट के चाहिन्छ भन्ने कुराहरू चाहिँ हामीले त्यसको टाइमहरू रिसोर्सहरू के चाहिन्छ भन्ने कुराहरू त्यो रिसोर्स हामीले कसलाई दिने हो त रेस्पोन्सिबिलिटी एलोकेट गर्ने कसलाई हो भन्ने कुराहरू पनि यसमा आउँछ त्यसपछि डेभलप लजिकल सिक्वेन्स बिट्विन एक्टिभिटी लजिकल सिक्वेन्स अफ एक्टिभिटी भन्ने बित्तिकै तिमीले सिपिएम पटहरू विचार गर्यो भने लजिकल सिक्वेन्स हुन्छ ए भन्ने एक्टिभिटी 1 र 2 भन्ने इभेन्ट छ 1 र 2 मा ए भन्ने एक्टिभिटी छ ए कम्प्लिट नभए 2 र 3 बी भन्ने एक्टिभिटी आउँदैन एउटाको प्रिसिडिङ अर्कोको सक्सेसर यस्तो किसिमबाट भयो भने ए भन्ने एक्टिभिटी नसितिकन बी स्टार्ट हुँदैन भन्यो भने ए भन्ने एक्टिभिटी त बी को लागि त यति इम्पोर्टेन्ट छ कि त्यो नसिद्धिन्जेलसम्म त्यहाँ काम हुँदैन यदि ए एक दिन ढिला भयो भने बी पनि त्यही अनुसार ढिला हुनसक्छ अब अटोमेटिकली एक दिन त ढिलो भइहाल्यो यदि यसले एक दिन टाइम बचायो भने त्यहाँ फ्लोट हुन्छ बी एक दिन ढिलो भए पनि केही हुन्न भन्ने कुराहरू हामीले चाहिँ सिक्वेन्स बिट्विन एक्टिभिटिजहरूमा हेर्छ यसले अब त्यसपछि प्लानिङले रिस्क अनसर्टेनिटीहरू इलिमेन्ट गर्ने कुराहरू त यसका प्लानिङका प्रोसेसमै भयो
अब फाइनलाइज कस्टहरू छ, सेड्युल फाइनलाइजहरू छ, स्पेसिफिकेसन फाइनलाइजहरू छ, रेस्पोन्सिबिलिटी फाइनलाइजहरू छ, डेलिभरेबल फाइनलाइज गर्छ। त्यसपछि चाहिँ अब यो नेक्स्ट फाइनल स्टेजमा के हुन्छ, अब प्रोजेक्ट स्टार्ट गर्ने भनेर एप्रुभको लागि टप म्यानेजमेन्टमा पठाउँछ। जब यो एप्रुभ भयो अब तिमीले चाहिँ मेसिन किन्ने कुरा स्टार्ट गर्छौ, प्रोजेक्ट वर्क ब्रेकडाउन जे अनुसार भएको काम गर्न सुरु गर्छौ, केही अन्य म्याटेरियलहरू र मेटेरियल चाहियो त्यो लिएर आउँछौ, साइडमा जान्छौ। अब तिमी चाहिँ सिधै उसबाट होमबाट अब एकैचोटि कहाँ जान्छौ, साइडमा पुगेका हुन्छौ यो पछिको स्टेपमा। तर हामी अहिले यो प्रोजेक्ट सेड्युलिङ यो प्लानिङ पढ्दै गर्दा यो च्याप्टरसम्म हामी कहाँ हुन्छौँ भने हामी चाहिँ अफिसमै हुन्छौँ, हामी साइडमा पुगिसक्दैनौँ है यो च्याप्टरसम्म। त्यसपछि अब अर्को छ वर्क ब्रेकडाउन स्ट्रक्चर। अब हामी अहिलेसम्म हामीले सबै प्लानिङहरू पोरपोर गरियो, यो काम हुन्छ यो काम हुन्छ भन्ने कुराहरू हेरियो भने अब नेक्स्ट स्टेपमा चाहिँ हामीले के गर्छौँ भन्दा कामलाई सब डिभाइड गरिदिन्छौँ। कामलाई सब डिभाइड गर्ने त कसैलाई केही प्रब्लम छ अहिलेसम्म? केही प्रब्लम छ? छैन सर, छैन। न अरूलाई केही सोध्नु छ भने सोध। बरु आज यति गरौँला, अब 1 घन्टा भइसक्यो त, 9:05 भइसक्यो त। आज यति नै गरौँ, वर्क ब्रेकडाउन भोलि नै सुरु गरौँला। अरू कसैलाई केही छ भने एकछिन गफ गर, म मात्रै बोलिराखेँ। यो वर्क ब्रेकडाउनबाट अब यो वर्क ब्रेकडाउन त तिमीलाई नयाँ कुरा हो। त्यसपछि अब यो उहरू यसो हेर न तिमीहरूले, यो बार चार्टहरू जस्तो बार, ज्ञान, माइलस्टोन, नेटवर्कहरू, यो बार चार्टहरू, बार चार्टको एडभान्टेज डिसएडभान्टेजहरू यो मैले डिस्प्ले गरिदिएको यहाँ। माइलस्टोन चार्ट, त्यसपछि ज्ञान चार्ट, लिङ्क बार चार्ट, यिनीहरू चाहिँ यसो हेर तिमीले। अरू कुरा वर्क ब्रेकडाउन स्ट्रक्चर चाहिँ नयाँ कुरा भयो, अरू चाहिँ हामीले हेरेकै कुरा भयो। यिनलाई चाहिँ भोलि कम्प्लिट गरौँला ल। अरू केही छ भने तिमीहरूले भन। अरू केही प्रब्लम छ कसैलाई भने म अहिले ट्युटोरियल 2 अहिले राखिदिन्छु, च्याप्टर 2 को 5वटा क्वेसन। त्यो चाहिँ तिमीहरूलाई कति 1 हप्ता टाइम दियो होला नि। 5वटा मात्रै क्वेसन छ, त्यही एप्रेजलहरू, फर्मुलेसनहरू, प्रपोजल राइटिङका कुराहरू। हुन्छ सर। भन। तिमीहरूको साउन्ड आयो, क्वेसन त होइन जस्तो लाग्यो है। ल आजलाई यति गरे है त। सर यो स्लाइड अपलोड गरिदिनु है। यो थर्डको हजुर सर, मेरो लाइन भर्खर मात्र आयो कि अघि एकैछिन थिएँ, सुरुमा लाइन गयो अनि बल्ल जोइन भएको म। ए ल म यो अहिलेसम्म पढाएको म कम्प्लिट। तिमी कतिखेर छुट्यो त? कति मिनट भयो? म त्यो प्लानिङहरू पढ्दै थिएँ, त्यसपछि त बल्ल आयो लाइन। आज मैले धेरै पढाइनँ, त्यही प्लानिङ मात्रै गरेँ। अब वर्क ब्रेकडाउन भोलि गराउँछु। त्यो सिम्पल छ, तिमीले त्यहाँ लेखेको कुराहरू बुझ्न सक्छौ। त्यो चाहिँ हामीले 3rd इयरमा पढेको म्यानेजमेन्टकै किसिमबाट पनि छ र अहिलेको प्रोजेक्टको लाइफ साइकल अनुसारकै पनि छ। त्यो भएर यो कुराहरू लगभग एक ठाउँ त भयो, तर यो रिपिट भयो जस्तै पनि हो। प्लानिङ त अहिले हामीले प्रोजेक्टको पढिराखेका छौँ, तर यी प्लानिङका कुराहरू हामीले हेरिराखेको कुरा हो। अब्जेक्टिभ, प्रिन्सिपलहरू, त्यसपछि फिचरहरू अनि स्टेपहरू चाहिँ म राखिदिन्छु अहिले यो सकिएपछि। ल त्यसो भने थ्याङ्क यू है आजलाई। अब पर्सि अर्को ती 2टा उहरू पढौँला। हुन्छ सर, हुन्छ। थ्याङ्क यू सर।